WHO ले जुन हामीलाई ORS बाँड्छ जीवनजल त्यो ORS को कति हुन्छ अस्मोलारिटी इज 245 है भेरी गुड इज 245 मिलिमोल्स पर हामीले 1 लिटरमा बनाउने भए भएर मिलिमोल्स पर लिटर भनेर लेखौं है त सो यसलाई हामी लो अस्मोलारिटी ORS पनि भन्छौं है यसलाई हामी लो अस्मोलारिटी ORS पनि भन्ने गर्छौं है त किन लो अस्मोलारिटी भनेको भन्दाखेरि चाहिँ यो 245 जुन छ यो जुन अस्मोलारिटी छ मिलिमोल्स यो चाहिँ हाम्रो बडीको ब्लडमा हुने अस्मोलारिटी भन्दा कम हुन्छ हाम्रो बडीको ब्लडको अस्मोलारिटी चाहिँ 290 को अराउन्डमा हुन्छ है मिली अस्मोल पर केजी भन्ने हुन्छ पर लिटर सरी अब यो भन्दा कम भएको कारणले गर्दा चाहिँ हामीले WHO ले दिने ORS को लागि चाहिँ लो अस्मोलारिटी ORS पनि भन्ने गर्छौं है ओके सो यो 1 पोइन्ट थियो हैन त इट इज लो अस्मोलारिटी ORS अर्को पोइन्ट के भनेको थिएँ मैले sodium and glucose are in equimolar concentrations ठीक छ यो जान्नु पर्छ है सोडियम र ग्लुकोजको चाहिँ इक्विमोलार इक्वि भनेको सेम मोलार भनेको मोल इक्वि भनेको सेम भयो र मोलार भनेको मोल्स भयो हैन त सो यो कति हुन्छ इक्विमोलार कन्सन्ट्रेसनमा कति मिलिमोल्स हुन्छ भेरी गुड 75 है सोडियम पनि 75 ग्लुकोज पनि 75 इच 75 मिलिमोल्स पर लिटर हुन्छ है त ओके सो यसैमा एउटा टर्म सोधे है त मैले यो सुन्नु भएको छ यो टर्म ORS सँग रिलेटेड टर्म हो यो व्हाट इज दिस यो टर्मलाई के भन्छौं रेजोमाल भने के हो कसैलाई थाहा छ सुन्या छ कसैले रेजोमाल भनेको यहाँ हेर्नु है आरई भनेको के रिहाइड्रेटिङ सोलुसन फर मालन्युट्रिसन भनेको मालन्युट्रिसन भएको बच्चाहरूलाई जुन ORS दिन्छौं हामी त्यसलाई हामी रेजोमाल भन्छौं है अलि फरक हुन्छ न्युट्रिसन कम भएको बच्चाहरुमा दिने ORS र नर्मल बच्चामा दिने ORS अलि फरक हुन्छ है त नर्मल बच्चामा दिने यो WHO ले बाँडेको लो अस्मोलारिटी ORS भयो भने रेजोमाल भनेको चाहिँ रिहाइड्रेटिङ सोलुसन ORS जस्तै हो बट फर मालन्युट्रिसनको बच्चाहरुलाई यसमा फरक के छ यसमा फरक के छ भन्दाखेरि इट अल्सो हैज माइक्रोन्युट्रिएन्ट्स ठीक छ जिंक म्याग्नेशियम सेलेनियमहरु चाहिँ एड गरेको हुन्छ क्याल्सियमहरु एड गरे हुन्छ यो ORS मा चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरु चाहिँ एड गरे हुन्छ है त सो यो टर्म जानौ है त व्हाट इज रेजोमाल भनेर बुझ्नु पर्यो सो इट्स अ रिहाइड्रेटिङ सोलुसन फर मालन्युट्रिसन ORS कस्तो बच्चाहरुलाई मालन्युट्रिसन भएको बच्चाहरुलाई दिने ORS फरक के छ दुईटासँग यसमा माइक्रोन्युट्रिएन्ट्स छ यसमा माइक्रोन्युट्रिएन्ट्स हुँदैन है त सो ओके यो त थियो हिजोको कुराहरु है मैले रेजोमाल चाहिँ आज थपे नयाँ कुरा बाकी हिजोकै कुरा थियो है त सो लेट्स मुभ अन टु अनदर टपिक अब है त अर्को इम्पोर्टेन्ट टपिक छ रेस्पिरेटरी डिजिजेस मा अब हामी रेस्पिरेटरी सिस्टम पढ्छौं है त अलिअलि अलि इम्पोर्टेन्ट भएर रेस्पिरेटरी डिजिजेस मा चाहिँ रेस्पिरेटरी सिस्टम कहाँबाट स्टार्ट हुन्छ कमेन्ट गरौँ त रेस्पिरेटरी ट्र्याक्ट को जुन सिस्टम छ कहाँबाट स्टार्ट हुन्छ नोज भेरी गुड नोज स्ल्याश माउथ हो प्राइमेरीली इज नोज हैन त नोज पछि के आउँछ
नोज पछि आउँछ फ्यारिङ्स, फ्यारिङ्स पछि के आउँछ ल्यारिङ्स, भेरी गुड। ल्यारिङ्स पछि के आउँछ ट्र्याकिया, त्यसपछि ब्रोङ्काई, प्राइमेरी सेकेन्डरी ब्रोङ्काई भनेर हुन्छ हैन। त्यसपछि के आउँछ ब्रोङ्काई पछि के आउँछ ब्रोङ्कियोल्स है। त्यसपछि आउने भनेको ब्रोङ्कियोल्स हो र लास्टमा के आउँछ अल्भियोलाई हो। यो ट्र्याक त थाहा छ है। ओके सो नोज, माउथ, फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्काई, ब्रोङ्कियोल्स, अल्भियोलाई। अब मलाई भन्नुहोस् नोजको इन्फ्लामेसनलाई के भन्छ? हामी के डिजिज पढ्छौँ अब। नोजको इन्फ्लामेसनलाई के भन्छ राइनाइटिस। राइनो भने नोज होइन त, सो इट इज राइनाइटिस, सजिलो छ है। फ्यारिङ्सको इन्फ्लामेसनलाई फ्यारिन्जाइटिस, भेरी गुड। यो फ्यारिन्जाइटिसको टपिक तपाईहरुलाई मेडिसिनमा पनि पढ्नुहुन्छ। यसमा केही पोइन्ट्सहरु चाहिँ म थप्छु अहिले है त एकछिनमा। ल्यारिङ्सको इन्फ्लामेसन ल्यारिन्जाइटिस, भेरी गुड। ट्र्याकियाको इन्फ्लामेसन, इन्फ्लामेसन भन्ने बित्तिकै के आउँछ आइटिस। आइटिस थप्नु त ट्र्याकियामा ट्र्याकियाइटिस, भेरी गुड। ट्र्याकियाइटिस। अर्को ब्रोङ्काइटिस हो। ब्रोङ्कियल्सको इन्फ्लामेसनलाई के भन्छ त ब्रोङ्कियोलाइटिस, भेरी गुड। र अल्भियोलाइमा भएको इन्फ्लामेसनलाई के भन्छौँ हामी न्युमोनिया, भेरी गुड। अब मलाई भन्नुहोस् ब्रोङ्कियल्समा अर्को एउटा डिजिज पनि हुन्छ। ब्रोङ्कियोलाइटिस बाहेक अर्को एउटा डिजिज पनि हुन सक्छ, त्यो हो ब्रोङ्कियल आस्थमा है। ब्रोङ्कियल आस्थमाको प्रब्लम हुने लेभल भनेको ब्रोङ्कियल्सको लेभलमा हो, यो लेभलमा हो है कमनली चाहिँ, ठिक छ। भने अल्भियोलाइमा अर्को डिजिज थप्नु पर्यो भने के भन्न सकिन्छ इम्फाइसेमा। बच्चाहरुमा कमन त छैन तर जस्ट बुझ्नको लागि है, ओल्ड एजमा इम्फाइसेमा हुन्छ। इम्फाइसेमाको लेभल भनेको चाहिँ अल्भियोलाइमा ड्यामेज भएको लेभल हो है। जेनरल आइडिया भछ है इन्फ्लामेसनहरु के हुन्छ भनेर, ठिक छ। अब यसमा फ्यारिन्जाइटिस अलिकति इम्पोर्टेन्ट छ। सो फ्यारिन्जाइटिसको कज के हो फ्यारिङ्सको इन्फ्लामेसनको कज के हो सोर थ्रोट भन्छ हो कमन भाषामा। सोर थ्रोटको कज के हो कुन अर्गानिजमले गराउँछ स्ट्रेप्टोकोकस, न्युमोनी हो। स्ट्रेप्टोकोकस मात्रै भन्ने हैन, सबै नाम भन्नुस् त। स्ट्रेप्टोकोकस के हो न्युमोनी हो हैन। ग्रुप बी स्ट्रेप्टोकोकस पनि हैन है, स्ट्रेप्टोकोकस पायोजिनिस। फरक छ है, फरक फरक स्ट्रेप्टोकोकसहरु फरक फरक छन्। स्ट्रेप्टोकोकस न्युमोनीले न्युमोनिया गराउँछ, पायोजिनिसले फ्यारिन्जाइटिस गराउँछ, स्कारलेट फिभर गराउँछ स्ट्रेप्टोकोकस पायोजिनिसले है। ग्रुप बी स्ट्रेप्टोकोकसले नियोनेटल सेप्सिस गराउँछ। ओके अब यदि फ्यारिन्जाइटिस भयो भने र यो हाम्रो फ्यारिन्जाइटिसलाई हामीले ट्रिट गरेन भने यसले के डिजिज निम्त्याउन सक्छ पछि गएर हार्टमा इन्फ्लामेसन गराउँछ, त्यसलाई के भन्छ रिमेटिक फिभर, एक्युट रिमेटिक फिभर, भेरी गुड है। यो जान्नु जरुरी छ है। अहिले हामी एक्युट रिमेटिक फिभर पनि थोरै पढ्छौँ है त। सो फ्यारिन्जाइटिसको कज के हो स्ट्रेप्टोकोकस पायोजिनिस। सोर थ्रोटको फिचर्सहरु हुन्छ र यसलाई ट्रिट गरेन भने इट क्यान लिड टु एक्युट रिमेटिक फिभर। ओके त्यस्तै गरी यो तीनटैको छुट्टै छुट्टै पनि हुन्छ है। ल्यारिन्जाइटिस पनि हुन्छ, ल्यारिन्जो ट्र्याकियाइटिस पनि हुन्छ, ब्रोङ्काइटिस पनि हुन्छ। यो तीनटैको इन्फ्लामेसन एकैचोटी भयो भने कमनली त्यसलाई के भन्छौँ हामी क्रुप, भेरी गुड। वी कल इट
क्रुप। यसको अर्को नाम के हो? एक्युट ल्यारिन्जो ट्र्याकियो ब्रोन्काइटिस। कति लामो नाम छ हेर्नु त है। एक्युट ल्यारिन्जो ट्र्याकियो ब्रोन्काइटिस अथवा क्रुप। ठीक छ। अब ब्रोन्कियल्सको त ब्रोन्कियोलाइटिस ब्रोन्कियल आस्थमा भयो। ब्रोन्कियोलाइटिस र ब्रोन्कियल आस्थमा भनेको उस्तै खालको डिजिज हो है। सिमिलर फिचर्स हुन्छ ब्रोन्कियोलाइटिस र ब्रोन्कियल आस्थमामा। ब्रोन्कियोलाइटिस 2 वर्षभन्दा कम बच्चामा हुन्छ भने ब्रोन्कियल आस्थमा 2 इयर्स भन्दा बढीका बच्चाहरूमा देखिने हो है। यो कुरा जान्नु जरुरी छ। व्हिच सुन्नुभयो आस्थमा जस्तो तपाईले लाग्यो तर बच्चा 2 वर्षभन्दा मुनिको छ भने इट इज ब्रोन्कियोलाइटिस नट आस्थमा है। आस्थमा हुनको लागि केही समय लामो समयसम्म भइरहेको हुनुपर्छ। भर्खर जन्मेको बच्चामा लामो समय भनेको हामीले एटलिस्ट 2 इयर्स लिन्छौँ है। 2 इयर्स भन्दा बढी सिम्पटम्स सम्म पनि सिम्पटम्स आइराख्यो आस्थमाको सिम्पटम्स भने त्यसलाई बल्ल आस्थमा भन्छौँ हामी। नत्र 2 इयर्स भित्र छ त्यो बच्चा भने चाहिँ वी कल इट ब्रोन्कियोलाइटिस। भेरी कमन डिजिज है ब्रोन्कियोलाइटिस, एकदमै धेरै आउँछ। माइल्ड फिभर भएको हुन्छ, भाइरल फिभर भएको हुन्छ, त्यसपछि स्यास्या गरेर आउँछ बच्चाहरू। नेबुलाइजेसन गरेपछि बिस्तारै घट्दै जान्छ। त्यसलाई अरू केही एन्टिबायोटिक पनि चाहिँदैन, कुनै ट्रिटमेन्ट अरू त्यस्तो केही पनि चाहिँदैन। जस्ट नेबुलाइजेसन गरे भने पनि बिस्तारै घट्दै आउँछ आफै है। भेरी कमन डिजिज है ब्रोन्कियोलाइटिस बच्चाहरूमा, सानसानो बच्चाहरूमा। ओके, यसमा एउटा कुरा छुट्या छ। फ्यारिङ्स र ल्यारिङ्सको बिचमा के स्ट्रक्चर हुन्छ? फ्यारिङ्सलाई फुड पाइप र विन्ड पाइपसँग छुट्याउने तरिका स्ट्रक्चर कुन हो? इपिग्लोटिस। भेरी गुड। सो इट इज इपिग्लोटिस है। इपिग्लोटिसको इन्फ्लामेसनलाई हामी के भन्छौँ? इपिग्लोटाइटिस। ओके, सो यो बेसिक कन्सेप्ट जान्नु है त। डिजिज कुन लेभलमा कहाँ कहाँ के डिजिज भइरहेछ जान्नु पर्यो है। तपाईहरुले अलिकति जान्नुपर्ने ब्रोन्कियल्स अल्भियोलाई यो चाहिँ जान्नु पर्यो है त। ठीक छ, यो सहिले छ है चार्ट। ओके, सो यो मैले इरेज गरे है। अब हामी थोरै एक्युट रिमेटिक फिभरको बारेमा पढ्छौँ है थोरै। फेरिन्जाइटिस ट्रिट गरेन भने हुने डिजिज एक्युट रिमेटिक फिभर। त्यसपछि हामी त्यो ट्री अनुसार तल आउँछ बिस्तारै। एक्युट रिमेटिक फिभर। एक्युट रिमेटिक फिभर भने के हो? एक्युट रिमेटिक फिभर भनेको इट इज inflammation of what? Joints and heart muscles हो or स्किन, जहाँ पनि हुन सक्छ। यो सिस्टेमिक भन्न खोजेको, यो कुरा सिस्टमिक छ भन्न खोजेको है। सिस्टमिक भनेको सबै बडीको जुनै पनि अर्गान्समा इन्फ्लामेसन हुन सक्छ भन्न खोजेको। कमनली हुने चाहिँ जोइन्ट्स, हार्ट मसल्स र स्किनतिर हुन्छ कमनली चाहिँ है। सो इट इज एक्युट रिमेटिक फिभर हैन त। सो यसको कज के हो रहेछ? यसको कज भनेको चाहिँ इट इज ड्यू टु स्ट्रेप्टोकोकस। के अर्गानिजम रे? न्युमोनिया हो। पायोजिनिस। यसको अर्को नाम के हो? ग्रुप ए बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकस है, जिएबीएस। यसको अर्को नाम हो यो चाहिँ। स्ट्रेप्टोकोकसको पायोजिनिसको अर्को नाम चाहिँ के हो? ग्रुप ए बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकस। ग्रुप बी स्ट्रेप्टोकोकस भनेको चाहिँ फरक चिज हो है। ग्रुप बी स्ट्रेप्टोकोकस भने चाहिँ फरक चिज हो है त। सो यसमा के हुन्छ रे? सुरुमा फेरिन्जाइटिस हुन्छ भनेको थिएँ मैले हो, एक्युट फेरिन्जाइटिस हुन्छ र यसलाई ट्रिटमेन्ट गरेन भने चाहिँ
If we do not treat it, it leads to acute rheumatic fever. हो किन हुन्छ त यो? So this is, it takes कति 3 to 4 weeks. ठिक छ, यो हुनको लागि जस्तो फेरेन्जाइटिस भएको 3 देखि 4 हप्तापछि बल्ल एक्युट रिमेटिक फिभरको सिम्पटम्सहरू देखिन्छ भन्न खोजेको। अब किन हुन्छ यो? किन हुन्छ भन्दाखेरि चाहिँ जस्तो स्ट्रेप्टोकोकस पायोजेनस जुन एउटा ब्याक्टेरिया छ, यो ब्याक्टेरियाको अगेन्स्टमा हाम्रो शरीरले के बनाउँछ? एन्टिबडिज बनाउँछ। ठिक छ, यो स्ट्रेप्टोकोकसको एन्टिजेन भयो, यसको अगेन्स्टमा हाम्रो शरीरले के बनाउँछ? एन्टिबडिज, एबिएस हो। यो एन्टिबडिजले के गर्छ भन्दाखेरि चाहिँ यो एन्टिबडिज गएर चाहिँ मायोसिन प्रोटिनसँग गएर एन्टिबडीले एट्याक गर्छ। एन्टिबडीले एट्याक गर्नुपर्ने यसलाई थियो, पहिला गरिसक्यो ट्रिटमेन्ट, के अरे यो फेरेन्जाइटिस ट्रिटमेन्ट नगरिकन पनि बिस्तारै रिजल्भ भइसक्यो, यो ब्याक्टेरियालाई मारिसक्यो एन्टिबडीले। तर यो एन्टिबडी जुन प्रोडक्सन पछि पनि भइरहेको छ, त्यो एन्टिबडीले पछि गएर के गर्छ? मायोसिन प्रोटिन्सहरू, मायोसिन प्रोटिन्स भने कहाँ हुन्छ? हार्टमा भएको मायोसिन प्रोटिन्सलाई पनि एट्याक गर्छ। त्यसलाई हामी भन्छौँ मोलिकुलर मिमिक्री। किन मोलिकुलर मिमिक्री भनेको भन्दाखेरि चाहिँ यो देखिने, यो जुन एन्टिजेन देखिन्छ स्ट्रेप्टोकोकसको, यो एन्टिजेन र मायोसिन प्रोटिनको सर्टेन प्रोटिन्सहरू चाहिँ उस्तै उस्तै देखिन्छ क्या, एउटै खालको। हेर्नु त, उस्तै उस्तै देखियो भने चाहिँ यसलाई एट्याक गर्न छोडेर यसलाई पनि एट्याक गर्न थाल्छ। सो त्यसलाई हामी मोलिकुलर मिमिक्री भन्छौँ। त्यो कारणले चाहिँ इन्फ्लामेसन स्टार्ट हुने हो है त। सो कज भयो, डेफिनेसन भयो। अब मेन यसको इम्पोर्टेन्ट कुरा जान्न पर्यो, हाउ डु यु डायग्नोज इट है? कसरी डायग्नोसिस गर्ने? कसरी डायग्नोसिस गर्छ एक्युट रिमेटिक फिभरलाई? एक्युट रिमेटिक फिभरलाई कसरी डायग्नोसिस गर्छ? जोन्स क्राइटेरिया। भेरी गुड है, भेरी गुड। सो ओके, अब हामी जोन्स क्राइटेरिया हेरौँ है त। के छ जोन्स क्राइटेरियामा? हामीले आजकल चाहिँ यसलाई मोडिफाइड जोन्स क्राइटेरिया भन्छौँ है। जोन्स क्राइटेरिया चाहिँ अलिकति मोडिफाई भएको छ 2015 मा, त्यही भएर हामीले यसलाई मोडिफाइड जोन्स क्राइटेरिया भन्छौँ है त। सो यसमा हुन्छ मेजर र माइनर क्राइटेरिया है। ठिक छ, यसमा हुन्छ मेजर र माइनर क्राइटेरिया। मेजर क्राइटेरियामा के पर्छ? जोन्स है। जेबाट के हो? जोइन्ट, जोइन्ट इन्फ्लामेसन, जोइन्ट इन्फ्लामेसन अथवा आर्थराइटिस। एन्ड दिस आर्थराइटिस इज युजुअली पोलिआर्थराइटिस। ठिक छ, पोली भनेको धेरै ठाउँमाको। अब यो चाहिँ मोडिफाइड जोन्स क्राइटेरियामा के फरक छ भन्दाखेरि चाहिँ यो तपाईँहरूले चाहिँदैन। पहिला पहिला पोलिआर्थराइटिस चाहिन्छ भन्थ्यो जोन्स क्राइटेरियामा भने, आजकल मोनोआर्थराइटिस भयो भने पनि इफ इट इज प्रेजेन्ट इन एकदम हाई इन्डेमिक रिजन, जस्तो एक्युट रिमेटिक फिभर भने एकदम हाई प्रिभेलेन्स एरियामा छ पेसेन्ट भने चाहिँ मोनोआर्थराइटिस भए पनि मेजर क्राइटेरियालाई पुग्छ भन्न खोजेको। अहिले छुट्याइदिएछ के, लो प्रिभेलेन्स र हाई प्रिभेलेन्स भनेर मोडिफाइड जोन्समा चाहिँ छुट्याइदिएको छ। म त्यो त्यसरी पढाउँदिनँ, तर जस्ट पहिलाकै जोन्स क्राइटेरियामा के थोरै चेन्ज छ मैले त्यो मात्रै भनिदिएको तपाईँहरूलाई है त। ओके, यो हार्ट बनाएको ओबाट है। हार्टको इन्फ्लामेसन के भन्छ हामी? कार्डाइटिस। कार्डियम, हार्ट भने कार्डियो हो नि त, कार्डाइटिस। कार्डाइटिसमा के हुन्छ? हार्टको बाहिरको कभरिङ पेरिकार्डियम, सो पेरिकार्डाइटिस। त्यसपछि मायोकार्डाइटिस, त्यसपछि
इन्डोकार्डाइटिस, इन्डोकार्डियम हुन्छ हैन सबसे तलपट्टिको भाग। सो यो तीनटै हुन सक्छ है, पेरिकार्डाइटिस, मायोकार्डाइटिस र इन्डोकार्डाइटिस। ठीक छ। सो दिस इज अल्सो मेजर क्राइटेरिया हार्टको इन्फ्लामेसन। त्यस्तै गरी एनबाट इट इज सबक्युटेनियस नोड्युल्स, नोड्युल्स है, एनबाट नोड्युल्स। सबक्युटेनियस लोकेसनमा छालाको ठ्याक्क तलपट्टि डल्लो डल्लो भेटिन्छ, त्यसलाई हामी सबक्युटेनियस नोड्युल्स भन्छौँ है। ईबाट इराइदेमा मार्जिनेटम, यो एउटा र्यास हो है, इट्स अ टाइप अफ र्यास। इराइदेमा मार्जिनेटम भनेको चाहिँ एउटा र्यास हो है, ह्यान्ड्सहरू फिङ्गर उमा देखिन्छ, एल्बोजतिर देखिन्छ है, इराइदेमा मार्जिनेटम। सो अर्को एसबाट के छ, साइडेनह्याम कोरिया। ठीक छ। अब साइडेनह्याम कोरिया यो भने र्यास हो है, इट्स अ टाइप अफ र्यास। भने साइडेनह्याम कोरिया भनेको इट्स अ मुभमेन्ट डिसअर्डर। कोरिया भनेको मुभमेन्ट डिसअर्डर हो, विच इज इनभोलुन्टरी, हाम्रो कन्ट्रोलमा हुँदैन है। ठीक छ। जोन्स क्राइटेरिया हेर्नुस् है त, मेजर क्राइटेरिया, माइनर क्राइटेरिया। मेजर क्राइटेरियामा JONES फर्मुलामै छ, नेमोनिक नै छ। जेबाट जोइन्ट इन्फ्लामेसन आर्थराइटिस, विच इज युजुअली पोलिआर्थराइटिस, कहिलेकाहीँ मोनो पनि हुन सक्छ। यदि मोनो छ र हाई प्रिभेलेन्स एरियामा छ भने हामीले मोनोलाई पनि काउन्ट गर्छौँ, पोलि नै हुनुपर्छ भन्ने छैन है। अर्को हार्टको पिक्चरबाट कार्डाइटिस, पेरिकार्डाइटिस, मायोकार्डाइटिस, इन्डोकार्डाइटिस, अर्को तीनटै लेयर अफ हार्टमा चाहिँ इन्फ्लामेसन हुन सक्छ। एनबाट सबक्युटेनियस नोड्युल्स, ईबाट इराइथेमा मार्जिनेटम विच इज अ टाइप अफ र्यास, र अर्को साइडेनह्याम कोरिया विच इज अ मुभमेन्ट डिसअर्डर है, ब्रेनको डिसअर्डर, मुभमेन्टमा प्रब्लम्सहरू आउँछ, इन्भोलुन्टरी मुभमेन्ट्सहरू हुन्छ, हाम्रो कन्ट्रोलमा नभएको मुभमेन्ट्सहरू हुन्छ है। सो दिज आर मेजर क्राइटेरिया, 5वटा मेजर क्राइटेरियाहरू छ। त्यस्तै गरी माइनर क्राइटेरियामा के पर्छ त, कमेन्ट गर्नुहोस् त। माइनर क्राइटेरियामा फिभर, ज्वरो आउनु पनि माइनर क्राइटेरिया हो, नाममै छ एक्युट रिमेटिक फिभर हैन त। आर्थ्राल्जिया, भेरी गुड, यहाँ अर्थराइटिस छ, यहाँ इन्फ्लामेसन आइटिस छ भने मेजर क्राइटेरियामा, माइनर क्राइटेरियामा आर्थ्राल्जिया मात्रै हुन्छ है। आल्जिया भनेको पेन हो है, एल्जेसिया भन्छौँ नि, एनाल्जेसिया भन्छौँ नि हामी, एन भनेको छैन, एल्जेसिया भनेको पेन, पेन हटाउने, त्यही बेला हामी एनाल्जेसिया भने। जस्तो त्यस्तै गरी आर्थ्रो भनेको जोइन्ट, अल्जिया भनेको पेन, जोइन्टको पेन मात्रै भइरहेको छ, इन्फ्लामेसन छैन। इन्फ्लामेसन भयो भने मेजर क्राइटेरिया हो, इन्फ्लामेसन छैन जस्ट पेन मात्रै छ भने द्याट इज माइनर क्राइटेरिया है। इन्फ्लामेसन भएको बेला सुन्निने, रातो तातो हुने हुन्छ है, जोइन्टहरू मुभमेन्ट गर्न गाह्रो हुने त्यस्तो हुन्छ भने माइनर क्राइटेरियाको आर्थ्राल्जियामा जस्ट पेन मात्रै हुन्छ, इन्फ्लामेसनको साइन्सहरू हुँदैन। ओके, यो नझुकिनु होला है त, कुन चाहिँ मेजर कुन चाहिँ माइनर भनेर। आर्थ्राल्जिया इज माइनर क्राइटेरिया, आर्थराइटिस इज मेजर क्राइटेरिया। ओके, अर्को छ इन्क्रिज इन ESR और इन्क्रिज इन CRP। यो के हो, ESR भने त सुन्नु भएको छ है, इथ्रोसाइट सेडिमेन्टेसन रेट भन्छ, धेरै सुनेकै कुरा होला। CRP कसै कसैले नसुनेको हुनसक्छ। CRP भनेको इट्स सी रिएक्टिभ प्रोटिन भन्छ यसलाई है, फुल फर्म चाहिँ सी रिएक्टिभ प्रोटिन हो। इट्स अल्सो अ मार्कर अफ इन्फ्लामेसन। बडीमा कतै इन्फ्लामेसन छ भने ESR CRP दुइटै बढ्छ है। सो इट्स आइदर इन्क्रिज इन ESR और इफ देयर इज इन्क्रिज इन CRP, त्यो पनि के भयो, माइनर क्राइटेरिया भयो। अर्को माइनर क्राइटेरिया के छ, ECG मा हेर्ने, के हेर्छ ECG मा माइनर क्राइटेरियामा, ECG हेर्दाखेरि चाहिँ इन्क्रिज इन PR इन्टरभल भन्छ। ठीक छ, PR इन्टरभल भनेको जस्तै
इसिजी यस्तो हुन्छ हैन हो यो इसिजी हो यो पी वेभ हो यो क्यूआरएस भयो र यो टी भयो है ठीक छ यो इन्टरभल जुन छ यो इन्टरभललाई हामी पीआर इन्टरभल भन्छौं पी देखि यो आर स्टार्ट हुने टाइमको इन्टरभललाई हामी पीआर इन्टरभल भन्छौं है यो इन्टरभल लामो हुन्छ त्यसलाई हामी इन्क्रिज इन पीआर इन्टरभल भनेको ओके र यो बाहेक यो मेजर भयो माइनर भयो मेजर र माइनर बाहेक अब कुन क्राइटेरिया हुन्छ अर्को चाहिँ एडिसनल क्राइटेरिया भन्छ एडिसनल क्राइटेरिया चाहिँ के हो भन्दाखेरि हिस्ट्री अफ स्ट्रेप्टोकोकल इन्फेक्सन अघि हामीले जुन अर्गानिजम भन्यो त्यसको सोर थ्रोट भएको हिस्ट्री और increase in ASO titers ASO titers पनि ब्लडमा चेक गर्न मिल्छ यदि ASO titers बढेको छ अथवा हिस्ट्री अफ स्ट्रेप्टोकोकल इन्फेक्सन विदिन 3 to 4 weeks छ भने दैट इज एन एडिशनल क्राइटेरिया कसैले एसेन्शियल क्राइटेरिया भनेर पनि राख्छ यसलाई सो दैट इज एन एसेन्शियल और एडिशनल क्राइटेरिया ओके सो दिज आर के भयो मेजर क्राइटेरिया माइनर क्राइटेरिया र एडिशनल क्राइटेरिया सो हाउ डु यु डायग्नोज नाउ एक्युट रिमेटिक फिभर कस्तो बेलामा भन्ने अब कति मेजर हुनुपर्छ र कति माइनर क्राइटेरिया हुनुपर्छ मैले मेजर क्राइटेरिया इरेज गरे है सो डायग्नोसिस लाई के हुनु पर्यो टू मेजर क्राइटेरिया ठीक छ और दुईटा मेजर क्राइटेरिया भयो भने पुग्यो यस एक्युट रिमेटिक फिभर ओके अर्को के हो one measure plus two minor criteria or three minor criteria or chorea यो मध्ये कुनै पनि भयो भने we call it acute rheumatic fever तपाईहरुले जान्न पर्ने यो दुईटा मेजर क्राइटेरिया और one measure plus two minor criteria ठीक छ कोरिया मात्रै छ भने पनि इट इज एक्युट रिमेटिक फिभर है सिधै डायग्नोसिस हो अरु के पनि चाहिदैन एउटा मेजर मात्रै भए पनि पुग्यो यसलाई चाहिँ माइनर पनि चाहिएन है कोरिया छ भने चाहिँ इट इज एक्युट रिमेटिक फिभर ठीक छ सो दिस इज अबाउट डायग्नोसिस अफ एक्युट रिमेटिक फिभर मेजर क्राइटेरिया माइनर क्राइटेरिया एसेन्शियल क्राइटेरिया और एडिशनल क्राइटेरिया र डायग्नोसिस गर्नलाई एसेन्शियल क्राइटेरियामा एडिशनल क्राइटेरियामा टू मेजर क्राइटेरिया और one मेजर टू माइनर और थ्री माइनर और कोरिया भयो भने चाहिँ we call it acute rheumatic fever है कोरिया भनेको इट्स अ मुभमेन्ट डिसअर्डर है इन्भोलुन्टरी मुभमेन्ट डिसअर्डर हो जहाँ चाहिँ आफ्नो बडीको हातको मुभमेन्ट्सहरु चाहिँ मान्छेले कन्ट्रोल गर्न सक्दैन पेशेन्टले कन्ट्रोल गर्न सक्दैन है इन्भोलुन्टरी मुभमेन्ट्सहरु हुन्छ हातको ओके सो हामीले एक्युट रिमेटिक फिभरको डायग्नोसिस पनि गर्यौं डेफिनेसन कजेसहरु पढ्यौं अब यसलाई कसरी प्रिभेन्ट गर्ने हाउ डु वी प्रिभेन्ट इट प्रिभेन्सनको लागि एक्युट रिमेटिक फिभरको लागि के गर्न सकिन्छ we have to treat acute streptococcal pharyngitis in time यही हो प्रिभेन्सन यो हुन नदिनको लागि के गर्नु पर्यो स्ट्रेप्टोकोकल pharyngitis सोर थ्रोट भएको छ भने गिभ ओरल amoxicillin and treat it
एमोक्सिलिन देऊ ट्रिट गर अनि त्यसपछि रुमेटिक फिभर हुँदैन भने यसको ट्रिटमेन्टको लागि गर्ने कुरा के हो जस्तो एक्युट रुमेटिक फिभर भइसक्यो अब भने यसको ट्रिटमेन्ट गर्नको लागि चाहिँ हामी वी क्यान गिभ एनएसएड्स यो चाहिँ कसको लागि जोइन्टको इन्फ्लामेसनको लागि जोइन्ट पेन हुन्छ त्यसको लागि एनएसएड्स दिने अथवा स्टेरोइड्स चलाउने स्टेरोइड्स चाहिँ यदि कार्डाइटिस छ भने दिनुपर्छ है यो दुईटा हो ट्रिटमेन्ट ठीक छ यो चाहिँ एक्युट रुमेटिक फिभरको बारेमा भयो त्यहाँ अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो एक्युट रुमेटिक फिभरमा भएको मेजर क्राइटेरियामा भएको सिम्पटम्सहरू चाहिँ पहिला कुन आउँछ सर भनेर सोध्दै हुनुहुन्थ्यो त्यो तपाईँको त्यति धेरै डेप्थ त चाहिँदैन इट्स युजली आर्थराइटिस इज मोर कमन है फर्स्टमा देखिने आर्थराइटिस हो अरू सिम्पटम्स हुने भनेको कार्डाइटिस आर्थराइटिस सबसे अगाडि देखिने आर्थराइटिस हो है सबक्युटेनियस नोडुल सबैमा हुन्छ भन्ने छैन इडर्थेमा मार्जिनेटम पनि सबैमा देखिन्छ भन्ने पनि छैन टाइम लाग्न पनि सक्छ है आर्थराइटिस भन्दा धेरै पछि आउँछ त्यो सिम्पटम्सहरू कोरिया आउनलाई त 2-3 महिनै लाग्छ सबसे लास्टमा देखिने कोरिया हो सिम्पटम्समा चाहिँ है सो त्यो त्यति डेफिनेसन चाहिँदैन तपाईहरुलाई है जस्ट नो आर्थराइटिस इज मोर कमन ओके Okay, so this is all about acute rheumatic fever. आर्थराइटिस कार्डाइटिस डायग्नोज गर्नलाई इको गर्ने है अरु अप्सनै छैन इको गर्ने हो क्लिनिकल कार्डाइटिस पनि डायग्नोज गर्न त मिल्छ अब अहिलेको नयाँ मोडिफाइड जोन्स क्राइटेरिया अनुसार चाहिँ क्लिनिकल कार्डाइटिसलाई पनि तिनीहरुले ठाउँ दिएको छ पहिला पहिला चाहिँ इको नै गर्नुपर्छ भनेर भन्थ्यो है आजकल चाहिँ क्लिनिकली डायग्नोज गर्न पनि मिल्छ मायोकार्डाइटिस भन्ने हार्ट फेलियरको सिम्पटम्सहरु आउँछ पेरिकार्डाइटिसको छुट्टै आफ्नै सिम्पटम्सहरु चेस्ट पेनहरु हैन त्योहरु आउँछ त्यसरी डायग्नोज गर्ने है सस्पेक्ट गर्ने त्यो तपाईहरु त्यति डेप्थमा चाहिदैन है त ओके so now let's move on to another topic that is croup and epiglottitis what is croup and what is epiglottitis अघि भने थिए मैले अघिको चार्टमा याद गर्नुभयो भने croup भने के थियो it is inflammation of larynx trachea and bronchi हो भने epiglottis भने के हो it is inflammation of epiglottis epiglottitis भने चाहिँ it is inflammation of epiglottis हो सजिलो डेफिनेसन छ है त अब यसमा कज इम्पोर्टेन्ट छ what causes croup and what causes epiglottitis थाहा छ क्रूप केले गराउँछ epiglottitis केले गराउँछ क्रूप गराउने भाइरसले गर्दा हो है क्रूप इज caused by a virus and that is para influenza भने epiglottitis is caused by bacteria and that is तपाईले सुनेकै हुनुपर्छ यो भ्याक्सिन दिन्छ यसको अगेन्स्टमा हाम्रो नेशनल इम्युनाइजेसन शेड्युलमा भ्याक्सिन पनि छ कुन ब्याक्टेरिया हो एच लेखिसकेको छु मैले कुन भ्याक्सिन चाहिँ एच बाट सुरु हुने हेमोफिलस टाइप बी हैन त हेमोफिलस इन्फ्लुएन्जी टाइप बी हामीले यो भ्याक्सिन दिएको कारणै के हो epiglottitis प्रिभेन्सन गर्नलाई किन अथवा न्युमोनिया पनि प्रिभेन्ट गर्नलाई हेमोफिलसले न्युमोनिया पनि गराउँछ epiglottitis पनि गराउँछ epiglottitis इज अल्सो भेरी सिभियर कन्डिसन है त्यो भएर दुईटै प्रिभेन्ट गर्छ यसले ओके अब क्लिनिकल फिचर के हुन्छ क्रूपमा क्लिनिकल फिचर के हुन्छ क्रूपको बच्चा चाहिँ वेल लुकिङ हुन्छ तपाई ओपीडी मा बसेको बेलामा आउन सक्छ हो भने epiglottitis को बच्चा के हुन्छ एकदम सिक लुकिङ हुन्छ एकदम भेरी सिक
भेरी हाई ग्रेड फिभर भएको हैन, फिडिङ गर्न नसकेको त्यस्तो बच्चा हुन्छ, एकदम हेर्दै सिक देखिन्छ एपिग्लोटाइटिसको बच्चा। यो बच्चा इमर्जेन्सीमा आउँछ भने यो बच्चा ओपिडीमा आउँछ है। त्यस्तै गरी क्रुपमा एउटा इम्पोर्टेन्ट फिचर्स छ, द्याट इज बार्किङ कफ। कुकुरले भुके जस्तो खोकी लाग्ने, ठिक छ। बार्किङ कफ, अर्को भन्छ स्ट्राइडर, ठिक छ। बार्किङ कफ भनेको कुकुर भुके जस्तो आवाज आउने क्रुपमा चाहिँ है, र स्ट्राइडर भनेको चाहिँ इज इन्स्पिरेटरी साउन्ड। इन्स्पिरेटरी एक्सपिरेटरी हुन्छ, मोर कमन इज इन्स्पिरेटरी। क्रुपमा चाहिँ इन्स्पिरेटरी मान्छे घुरे जस्तो हुन्छ नि, राति घुर्छ, जो अलिक मोटो मान्छेहरू राति घुरेको आवाज सुन्नुभयो होला, त्यो घुरेको जस्तो आवाज आउँछ नर्मल्ली पनि। बच्चा ओपिडीमा त्यस्तो घुरेको जस्तो आवाज लिएर आउँछ ओपिडीमा, द्याट वी कल स्ट्राइडर है। ओके, सो त्यस्तै गरी इपिग्लोटाइटिसमा के हुन्छ त, कुन सिम्टम्स हुन्छ? यो त क्रुपमा भयो, किन यस्तो भएको यो क्रुपमा, किन भोइसको सिम्टम्सहरू किन आएको? किनभने ल्यारिङ्समा इन्फ्लामेसन भएको छ, ल्यारिङ्समा भोकल कर्ड्सहरू हुन्छ नि त, सो हाम्रो आवाज आउने ठाउँमा के छ, इन्फ्लामेसन भइरहेछ, त्यही भएर स्ट्राइडर बार्किङ कफ भएको है। भने इपिग्लोटाइटिस भने फुड पाइप र विन्ड पाइप छुट्याउने ठाउँ हो, ठिक छ। फुड पाइप र विन्ड पाइप छुट्याउने ठाउँ भएपछि के हुन्छ, इपिग्लोटिसमा इन्फ्लामेसन भयो भने बच्चाले केही कुरा खानै सक्दैन, सो इट इज डिस्फेजिया। त्यहाँनिर इन्फ्लामेसन भइरहेछ, केही कुरा निल्न पनि गाह्रो हुन्छ उसलाई, द्याट वी कल डिस्फेजिया। निल्न सक्दैन, खानेकुराहरू निल्न सक्दैन, यतिसम्म कि उसले थुक पनि निल्न सक्दैन, आफूले आएको थुक पनि निल्न सक्दैन। त्यसले गर्दा के हुन्छ, ड्रुलिङ अफ सलाइभा पनि हुन्छ है, मुखबाट र्याल काटेर बस्छ, भित्र निल्न सक्दैन, र्याल काट्छ, त्यो भएर। सो इपिग्लोटाइटिस भेरी सिक लुकिङ, डिस्फेजिया र ड्रुलिङ अफ सलाइभा हुन्छ इपिग्लोटाइटिसमा। भने क्रुपमा के हुन्छ, इट इज वेल लुकिङ पेसेन्ट, बार्किङ कफ र स्ट्राइडर हुन्छ। ओके, अब यसको ट्रिटमेन्ट के हो त? क्रुपलाई हामीले कसरी ट्रिट गर्छौं, इपिग्लोटाइटिसलाई हामीले कसरी ट्रिट गर्छौं? क्रुपलाई हामीले वी ट्रिट विथ अक्सिजन, चाहिएको अवस्थामा। नर्मली वेल लुकिङ हुन्छ, जेनरली नचाहिन सक्छ, चाहियो भने अक्सिजन दिने। अर्को भनेको चाहिँ रेसेमिक इपिनेफ्रिनको नेबुलाइजेसन, यसले चाहिँ इन्फ्लामेसन घटाइदिन्छ, ल्यारिङ्समा भएको इन्फ्लामेसनलाई कम गरिदिन्छ है, स्ट्राइडरहरू कम हुन्छ त्यो भयो भने। इपिनेफ्रिन तपाईले अहिलेसम्म पढ्नु भयो होला, नेबुलाइजेसन भन्ने बित्तिकै के छ, आस्तालिन र इप्राभेन्ट हैन। आस्तालिन भनेको साल्बुटामोल, इप्राभेन्ट भनेको इप्राट्रोपियम ब्रोमाइड, जहाँ पनि त्यही युज गर्छ, कि त एनएस को नेबुलाइजेसन गर्छ नर्मल सलाइनको, कि त इप्राभेन्ट आस्तालिन राखेर नेबुलाइजेसन गर्छ हो। यसमा के हो फरक हो, यसमा इपिनेफ्रिनको नेबुलाइजेसन हो है, इपिनेफ्रिन ड्रग जुन छ त्यसको नेबुलाइजेसन हो, अलि फरक छ है नेबुलाइजेसन चाहिँ। भने यदि सिभियर डिजिज छ, कहिलेकाहीँ वेल लुकिङ मात्रै हुँदैन बच्चा, कहिलेकाहीँ सिभियर भएर पनि आएको हुन्छ। एकदम सिभियर लुकिङ बच्चा छ भने चाहिँ क्रुप भएको सिम्टम्समा, स्ट्राइडर भएको बच्चा, बार्किङ कफ भएको बच्चा एकदम सिरियस छ भने चाहिँ त्यो बेला हामी इन्ट्रामस्कुलर डेक्जामेथासोन दिनुपर्छ। अनि एउटा डोज दिने बित्तिकै पेसेन्टको ड्रास्टिक इम्प्रुभमेन्ट हुन्छ स्टेरोइडसँग है, एकदम राम्रो इम्प्रुभमेन्ट हुन्छ डेक्जामेथासोनसँग। वन्डर ड्रग है डेक्जामेथासोन भनेको, अस्ति मैले कोभिडमा पनि युज गर्छ भनेर कतै इन्क्लुड गराएको थिएँ हो, कोभिडमा ट्रिट गरिरहेछ। म्याटर्नल यदि प्रिटर्म डेलिभरी हुन लाग्छ भने आरडिएस अफ प्रिमेचुरिटी प्रिभेन्सन गर्नलाई पनि डेक्जो नै युज गरेछ हो। स्टेरोइड इज अ वन्डर ड्रग है त, एकदमै जहाँ पनि युज हुन्छ। त्यसमाथि डर्माको ड्रग्सहरू त सबै स्टेरोइडै हुन्छ, छालामा लाउने मेडिकेसन्सहरू, क्रिम्सहरू, छालामा ट्रिटमेन्ट गर्ने क्रिम्सहरू सबै
स्टेरोइड्स हुन्छ है त। सो इपिग्लोटाइटिसलाई हामीले कसरी ट्रिट गर्ने अब भन्नुस्। यसमा हामीले गर्ने ग्रुपमा गर्ने यही 3टा मात्रै हो है, अरु गर्नु पर्दैन। सिभियर भयो भने कहिलेकाहीँ इन्टुबेसन चाहिने हो कि हैन, घाँटीबाट पाइप हाल्नु पर्ने हो कि, त्यो कुरा छुट्टै हो, त्यति धेरै सिभियर चाहिँ हुँदैन है। इपिग्लोटाइटिस भेरी गुड एन्टिबायोटिक्स हैन। इपिग्लोटाइटिस केले गराछ? ब्याक्टेरिया। ब्याक्टेरिया मार्ने के हो? एन्टिबायोटिक्सले। सो वी गिभ आइभी एन्टिबायोटिक्स। ओरल किन नदिएको? ओरल एन्टिबायोटिक किन नदिएको? बिकज द पेशेन्ट क्यानट swallow। डिस्पेजिया छ मेन सिम्पटम नै, ड्रुलिङ अफ सलाइभा छ हो, स्वालो गर्नै सक्दैन। सो वी गिभ इट आइभी एन्टिबायोटिक्स। किन आइभी प्लस? पेशेन्ट इज भेरी सिक लुकिङ इन दिस केस है, एडमिसन गर्नुपर्छ। सो इट इज हस्पिटल एडमिसन प्लस आइभी एन्टिबायोटिक्स। आइभी एन्टिबायोटिक्समा चाहिँ वी क्यान गिभ सेफ्ट्रियाक्जोन, जहाँ पनि पाउँछ सजिलो है। सेफालोस्पुरिन ग्रुपको हो यो, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन सरी। ओके, आइभी एन्टिबायोटिक्स प्लस हस्पिटल एडमिसन, ठिक छ। अब यसमा यो इपिग्लोटाइटिसमा एउटा भेरी इम्पोर्टेन्ट कन्ट्राइन्डिकेसन छ। एउटा कुरा चाहिँ गर्नु हुँदैन यहाँ, अरु गर्न मिल्छ, एउटा कुरा चाहिँ इट इज भेरी मच कन्ट्राइन्डिकेटेड, एन्ड द्याट इज थ्रोट एक्जामिनेसन। कोही पेशेन्ट तपाईलाई शंका लाग्छ, ड्रुलिङ सलाइभा, खान नसकेको छ, भेरी सिक लुकिङ, फिभर आइरहेछ बच्चालाई भने चाहिँ तपाईले थ्रोट एक्जामिन, सोर थ्रोट हो कि भनेर एक्जामिन गर्नुभयो भने के हुन्छ भन्दाखेरि इपिग्लोटिस कहाँनिर छ? फुड पाइप र विन्ड पाइपको नजिकमा छ। सो यदि तपाईले थ्रोट एक्जामिन गर्ने बित्तिकै त्यो एरियामा इरिटेसन हुन्छ, त्यो इरिटेसनले के गर्छ? ल्यारिङ्सलाई पुरै स्पाजममा लान्छ, भनेको विन्ड पाइप पुरै क्लोज भइदिन्छ, भनेपछि एयरवे कम्प्रोमाइज भयो, पेशेन्ट क्यान कोल्याप्स है, पेशेन्ट मर्न सक्छ। त्यही भएर कन्ट्राइन्डिकेसन है, थ्रोट एक्जामिनेसन इज भेरी मच कन्ट्राइन्डिकेसन इन इपिग्लोटाइटिस। इपिग्लोटाइटिसमा थ्रोट एक्जामिनेसन गर्नु हुँदैन, सस्पेक्ट लागेको छ भने नगर्नु होला है, बरु एन्टिबायोटिक्स दिनै राख्ने, अलि ठिक भएपछि बल्ल गर्ने, ठिक छ। यो थियो क्रुप र इपिग्लोटाइटिसको डिफरेन्स, ठिक छ। ओके, यो एकदम जस्ट डिजिज देखि इपिग्लोटाइटिस अकल त्यति देखिँदैन, इट्स नट भेरी मच कमन बिकज वी हेभ युज इम्युनाइजेसन, हेमोफिलस इन्फ्लुएन्जी टाइप बी को इम्युनाइजेसन युज गरे भएर चाहिँ यो खासै देखिँदैन इपिग्लोटाइटिस भने। क्रुप चाहिँ वी युजली सी इट, किनभने भाइरस हो, वी युजली सी इट, स्टाइडर भएर एकदम कमनली नै देखिन्छ क्रुप चाहिँ है। भने इपिग्लोटाइटिस चाहिँ त्यति कमन डिजिज होइन, तर कमन डिजिज नभए पनि डेन्जरस डिजिज हो, पेशेन्ट क्यान एक्सपायर, थ्रोट एक्जामिनेसनले पनि पेशेन्ट एक्सपायर हुन सक्छ। सो यो कुरा जान्नु चाहिँ जरुरी छ है, डिफरेन्सको हिसाबले पढ्नु भयो भने सजिलो हुन्छ अझै। ओके, दिस इज अल अबाउट क्रुप एन्ड एपिग्लोटाइटिस। ओके, अब हामी त्यही अघि आएको चार्ट अनुसार हेर्नुस् त, अघि रिमेटिक फिभर पढ्यौं, त्यसपछि इपिग्लोटाइटिस, क्रुप पढ्यौं, अब हामी के पढ्छौं? निमोनिया। म आस्थमाहरु चाहिँ पढाउँदैन है, आस्थमा सजिलो पनि टपिक हो, विज हुन्छ बेसिकली, विज भन्ने बित्तिकै आस्थमा सक्यो, त्यति जाने पुग्छ है। I'll talk with more important topic and that is pneumonia. Okay, so what is pneumonia? Pneumonia भने के हो? Pneumonia भनेको चाहिँ it is inflammation of lung parenchyma हो। लङ प्यारेन्काइमामा के पर्छ? अल्भियोलाई पर्छ, क्यापिलरीज पर्छ हो, र इन्टरस्टिशियल स्पेस पर्छ, इन्टरस्टिशियम पर्छ। भनेको जस्तै यो अल्भियोलाई हो भने
यसको बाहिरपट्टि के हुन्छ सर्कुलेसनमा क्यापिलरिज आएको हुन्छ यो भागलाई हामी इन्टरस्टिशियम भन्छौं यो अल्भेओलाई हो र यो क्यापिलरिज हो यो तीनटैको इन्फ्लामेसन तीनटैलाई चाहिँ सबैतिर काउन्ट गर्यो भने वी कल इट लङ प्यारेन्काइमा है यसको कुनै पटिको इन्फ्लामेसन अल्भेओलाई पनि हुन सक्छ इन्टरस्टिशियम पनि हुन्छ क्यापिलरिजको पनि इन्फ्लामेसन हुन सक्छ जुनै पनि इन्फ्लामेसन भयो भने वी कल इट न्युमोनिया है ओके यो चाहिँ न्युमोनियाको डेफिनेसन भयो सो व्हाट आर द कजेस अफ न्युमोनिया हामी 8-10 वटा क्वेशन्सहरु 10 वटा जति क्वेशन्सहरु चाहिँ आजको टपिक भइसकेपछि लास्टमा गर्छौं है आजकै टपिकको रिभिजन जस्तो क्वेशन गराउँछु म ओके सो व्हाट आर द कजेस अफ न्युमोनिया कजेस अफ न्युमोनियामा इट भ्यारिज है इट भ्यारिज भन्नाले किन देयर आर ब्याक्टेरिया भाइरस हो प्रोटोजोलले पनि गराउँछ केमिकल्सहरुले गराउँछ न्युमोनिया ठीक छ जेले पनि गराउन सक्छ सो ब्याक्टेरिया भाइरस प्रोटोजोआ हो केमिकल्स जेले पनि न्युमोनिया गराउन सक्छ त्यसमा चाहिँ कजेसमा भयो हामीले बढी फोकस गर्ने ब्याक्टेरिया र भाइरसमा है त भाइरस पहिला गरौँ है त भाइरसको कमन कजेसहरु के हो भाइरसको कमन कज के हो मतलब भाइरस कुन भाइरसले कमनली न्युमोनिया गराउँछ इन्फ्लुएन्जा भेरी गुड इट इज भेरी कमन है इट इज भेरी कमन तपाईहरु कहिले यहाँ एस्पिरेसन न्युमोनिया ब्रोन्को न्युमोनिया भनेर भन्नु भएको छ त्यो क्लासिफिकेसन जस्तो हो के न्युमोनियाको है अहिले म थोरै सर्टमा भनिदिन्छु त्यो कुराहरु तपाईको कन्फ्युजन हो होला ओके इन्फ्लुएन्जा भाइरस है इन्फ्लुएन्जी भनेको चाहिँ हेमोफिलस इन्फ्लुएन्जी हो यो चाहिँ इन्फ्लुएन्जा भाइरस हो अर्को तपाईहरु झुकिने चाहिँ यसमा हेमोफिलस इन्फ्लुएन जेडएई इन्फ्लुएन्जी हो यो चाहिँ इन्फ्लुएन्जा हो है नझुकिनु है त यो ब्याक्टेरिया हो यो भाइरस हो दुटैले न्युमोनिया गराउन सक्छ है झुकिने हैन यसमा भाइरस चाहिँ इन्फ्लुएन्जा हो अर्को एकदम कमन भाइरस कुन हो अहिले चलिरहेको न्युमोनिया गराउने कोरोना भाइरस भेरी गुड कोरोना भाइरसको फुल नेम भन्नुस् त कसले भन्न सक्छ मलाई WHO ले दिएको फुल नेम के हो कोरोना भाइरसको तपाईहरुले पीसीआर पठाउँदाखेरि के को पीसीआर भनेर पठाउनुहुन्छ भेरी गुड इट इज सार्स कोभ 2 है अहिलेको भाइरस दैट इज सार्स कोभ 2 है कोभिड-19 भने चाहिँ के हो त हामीले कहिलेकाहीँ कोभिड-19 पनि भन्छौं नि कोभिड-19 भने चाहिँ के त यो भाइरस हो सार्स कोभ 2 चाहिँ कोभिड-19 भनेको डिजिज यहाँ भन्छ नि कोरोना भाइरस डिजिज कोभिड भनेको त्यसरी आको है इट्स कोरोना भाइरस डिजिज जुकिने हैन है भन्न खोजेको कहिले अप्सन्समा दिएको हुन्छ द भाइरस कजिङ कोभिड-19 के रे अहिलेको यो पेन्डेमिक इज भनेर तपाईलाई कोभिड-19 अनि सार्स कोभ 2 दुईटै अप्सनमा दियो भने कुन टिक लगाउने सार्स कोभ 2 लगाउने है भाइरस भनेर सोध्यो भने सार्स कोभ 2 डिजिज भनेर सोध्यो भने इट्स कोभिड-19 है झुकिने हैन यो कहिलेकाहीँ झुकिन सक्छ अब यो अहिलेको पेन्डेमिकको सिचुएसनमा यसको क्वेशन आउन सक्छ कोरोना भाइरसको है ओके सो यो त भाइरस भयो म ब्याक्टेरिया चाहिँ अरु पनि छ है भाइरसहरु एडिनो भाइरस भन्ने छ अरु चाहिदैन तपाईहरु त्यति धेरै है धेरै छ अरु भाइरसहरु इन्फ्लुएन्जा इज भेरी कमन अहिलेको कन्टेक्स्टमा कोरोना भाइरस ओके अब ब्याक्टेरियामा अलि लेखाउँछु म
सो ब्याक्टेरियल कजेसहरु के हो? मोस्ट कमन ब्याक्टेरिया कुन हो के रे निमोनिया गराउने? अघि भन्दै हुनुहुन्थ्यो, कमेन्ट गर्दै हुनुहुन्थ्यो। इकोलाई, आई वन्ट अग्री है। इकोलाई हो निमोनिया गराउने डिजिज त के रे अर्गानिजम त हो, तर एज ग्रुप अनुसार अलिक फरक पर्छ है। सो यदि नियोनेट्स छ भने, ब्याक्टेरियाको कुरा गर्दैछु है म है, आई एम टकिङ अबाउट ब्याक्टेरिया, ब्याक्टेरियल कजेस है। यदि नियोनेट्स हो भने, अस्ति मैले नियोनेटल सेप्सिस भनेर पढाएको थिएँ नि हैन, त्यसमा आमाबाट सर्ने भनेर भनेको थिएँ। सो इट इज इकोलाई, लिस्टेरिया हो, दिज आर मोर कमन नियोनेट्समा चाहिँ है। नियोनेट्समा इकोलाई इज मोस्ट कमन भने, अरु एज ग्रुपमा चाहिँ, अदर एज ग्रुपमा चाहिँ इट इज स्ट्रेप्टोकोकस न्युमोनी है। ओके, स्ट्रेप्टोकोकसको तपाईहरुले दुईटा अर्गानिजम पढिसक्नुभयो, स्ट्रेप्टोकोकस न्युमोनी एउटा, स्ट्रेप्टोकोकस पायोजेनिस एउटा। नझुकिनु है, कुनले के गराउँछ भन्ने कुरा नझुकिने। निमोनीले निमोनिया गराउँछ, पायोजेनिसले सोर थ्रोट गराउँछ, फेरिन्जाइटिस गराउँछ है। पायोजेनिसले चाहिँ रिमेटिक फिभर गराउँछ, झुकिने हैन। यो फुल नेम पछाडीको नेम पनि याद गर्ने, स्ट्रेप्टोकोकस मात्रै जानेर काम हुँदैन है, पछाडीको नाम पनि जान्न पर्यो। अदर कजेसमा स्ट्रेप्टोकोकस बाहेक के छ? हेमोफिलस इन्फ्लुएन्जी, अरु के छ? स्टाफाइलोकोकस ऑरियस, अरु के छ? क्लेब्सेला न्युमोनी। ठीक छ, यो चाहिँ कजेसहरु भयो, कमन कजेस। यसमा चाहिँ स्ट्रेप्टोकोकस न्युमोनी र इकोलाई चाहिँ तपाईहरुले जान्न पर्यो है, अरु त्यति चाहिदैन। आउँछ है, म तपाईहरुले कम्युनिटी एक्वायर्ड न्युमोनिया के भनेर कमेन्ट गर्दै हुनुहुन्छ, त्यो म अलि भन्छु तपाईहरुलाई है त यसपछि। क्ल्यामाइडिया माइकोप्लाज्मा, भेरी गुड, आई लाइक इट है। अब यो मैले छुट्टै पछि ल्याउँछु भने त यो ब्याक्टेरिया चाहिँ क्ल्यामाइडिया र माइकोप्लाज्मा है। ओके, सो यो त भयो ब्याक्टेरियल कजेस है। कमनमा चाहिँ इकोलाई र स्ट्रेप्टोकोकस न्युमोनी जान्नु, अरु चाहिँ यो यिनीहरु पनि हुन्छ भनेर याद चाहिँ गर्ने। अब म तपाईहरुलाई, तपाईहरुको कन्फ्युजन धेरै जस्तो लाग्यो मलाई। धेरैले अब कसैले लोबार न्युमोनिया, कसैले ब्रोन्को न्युमोनिया भन्दै हुनुहुन्थ्यो। यो न्युमोनियालाई क्लासिफाई गरेछ के धेरै तरिकाले, जस्तै एउटा लङको इन्भल्भमेन्ट, लङमा कति इन्भल्भ भएको छ त, त्यो हिसाबमा। यसको बादमा म धेरै जाँदिन है, म टर्म्स मात्रै लेखाउँछु। ब्रोन्को न्युमोनिया भन्छ, अर्को लोबार न्युमोनिया भन्छ, र अर्को इन्टरस्टिशियल न्युमोनिया भन्छ के। लङ इन्भल्भमेन्ट भनेको फोक्सो, जस्तै यो फोक्सो छ भने ब्रोन्को न्युमोनिया भनेको यस्तो प्याची हुने, ठाउँ ठाउँमा न्युमोनियाको प्याचेस देखियो भने त्यसलाई हामी ब्रोन्को न्युमोनिया भन्छौं। लोबार न्युमोनिया भनेको एउटा लोब पुरै खायो, एउटा लोब पुरै इन्फ्लामेसन कन्सोलिडेसन भयो, यस्तो भयो भने, यस्तो खालको पिक्चर देखियो भने वी कल इट लोबार न्युमोनिया। इन्टरस्टिशियल न्युमोनिया भनेको कस्तो? इन्टरस्टिशियल न्युमोनिया भनेको चाहिँ इन्टरस्टिशियममा इन्फ्लामेसन बढ्दै गयो, यो मार्जिन्स मार्किङ्सहरु चाहिँ अलि थिक मार्जिन्स टाढा टाढासम्म देखिन थाल्यो भने वी कल इट इन्टरस्टिशियल न्युमोनिया है। यो जेनरली भाइरल न्युमोनियाले गराउँछ। यस्तो देखियो भने इन्टरस्टिशियल न्युमोनिया, दिस इज लोबार न्युमोनिया, यो ए, यो बी, यो सी हो भने दिस इज ए, दिस इज बी एन्ड दिस इज सी है। यो प्याटर्न हो, लङको प्याटर्न इन्भल्भमेन्ट कसरी भएको छ त्यसरी डिफाइन गर्छ न्युमोनियालाई, एउटा यसरी क्लासिफाई गर्छ। अर्को क्लासिफिकेसन कसरी गर्छ? वेदर इट इज टिपिकल भर्सेस अटिपिकल। एउटा टिपिकल न्युमोनिया भन्छ, एउटा अटिपिकल न्युमोनिया भन्छ। टिपिकल न्युमोनिया भनेको तपाई हामीले पढेको न्युमोनिया, ज्वरो, खोकी, छाती दुख्ने हो,
त्यो भयो भने त्यो टिपिकल निमोनिया भयो। एक्युट अनसेट छिटो भएको छ, 2-4 दिनमा बढेको छ। अटिपिकल निमोनिया भनेको यो सिम्पटम्स केही पनि छैन, निमोनियाको जस्तो सिम्पटम्सै छैन, तर एक्सरे हेर्यो भने निमोनिया देखिन्छ। द्याट इज अटिपिकल निमोनिया है। टिपिकल भनेको टिपिकल सिम्पटम्स भएको, सिम्पटम्स आर टिपिकल है। भने अटिपिकल निमोनिया भनेको सिम्पटम्स आर टिपिकल। म सिम्पटम्स अहिले लेखाउँछु, जस्तै एक्युट अनसेट हुने हो, फिभर हुने, हाई ग्रेड फिभर हुने हो, हाई ग्रेड फिभर हुने, कफ, प्रोडक्टिभ कफ, त्यो पनि स्पुटम आउने खालको हो, चेस्ट पेन हुने, यो सबै के हो? टिपिकल सिम्पटम्सहरु हो। भने अटिपिकल सिम्पटम्स भनेको चाहिँ लो ग्रेड फिभर हो, अब मोर देन 2 विक्स भइसक्यो लो ग्रेड फिभर आएको, अटिपिकल प्याटर्न, एक्युट अनसेट भएन, अलि सब एक्युट भयो, क्रोनिक जस्तो भयो, अलि मलाइज भइराछ भनेको ज्यान दुखिराछ 2 हप्तादेखि, सुक्खा खोकी छ, यहाँ प्रोडक्टिभ कफ, यसमा सुक्खा खोकी हुन्छ है। सो दिस इज अटिपिकल निमोनिया। भने टिपिकल हामीले पढेको जानेको, अहिलेसम्म पढेको जानेको द्याट इज टिपिकल निमोनिया। त्यस्तो खालको प्याटर्न देखियो भने, देखिएन भने त्यसलाई हामी अटिपिकल निमोनिया भन्छौँ है। सो अटिपिकल निमोनियाको कज के हो? अघि मैले लेखाएको थिएँ नि लास्टमा, माइको प्लाज्मा र क्ल्यामाइडिया। अटिपिकल निमोनियाको कज चाहिँ इट इज माइकोप्लाज्मा एन्ड क्ल्यामाइडिया है। टिपिकल निमोनिया कसले गराउँछ? स्ट्रेप्टोकोकस निमोनियाहरूले, अरु ब्याक्टेरियाले गराउँछ। भने अटिपिकल इज कज्ड बाइ माइकोप्लाज्मा एन्ड क्ल्यामाइडिया। ठीक छ? ओके। सो यो क्लासिफाई गरेको लङ इन्भल्भमेन्ट, टिपिकल, अटिपिकल भनेर यसरी छुट्याएको के है। अर्को हुन्छ सेटिङ अनुसार। सेटिङ भनेको कुन सेटिङमा निमोनिया भइरहेछ, कुन कस्तो सिनारियोमा निमोनिया भइरहेछ, द्याट इज कम्युनिटी एक्वायर्ड निमोनिया। एउटा हो कम्युनिटी एक्वायर्ड निमोनिया। यसको कज के हो? स्ट्रेप्टोकोकस निमोनिया। अर्को के हो? हस्पिटल एक्वायर्ड। हस्पिटलमा धेरै बस्यो भने निमोनिया भयो भने त्यसलाई हस्पिटल एक्वायर्ड निमोनिया। यसको कज के हुन्छ? स्युडोमोनास है। फरक फरक पर्छ क्या, अर्गानिजम फरक पर्छ। अर्को सेटिङ के छ? एस्पिरेसन भयो भने त्यसलाई हामी एस्पिरेसन निमोनिया पनि भन्छौँ। यसको कज के हो? ब्याक्टेरोइड्स, एनारोबिक ब्याक्टेरियाहरू। मुखमा यो ब्याक्टेरिया सबै मुखमा हुन्छ के, हाम्रो ओरल क्याभिटीतिर हुन्छ यो ब्याक्टेरिया। अब एस्पिरेट गर्यो भने लङ्समा गयो यही ब्याक्टेरिया अनि इन्फ्लामेसन गराउँछ। सो ब्याक्टेरोइड्स, दिज आर एनारोबिक ब्याक्टेरिया है। एस्पिरेसन निमोनिया अल्कोहोलिक्समा हुन्छ धेरै चाहिँ, रक्सी खाएर ढल्छ, कतिखेर एस्पिरेट गरेर थाहा नै पाउँदैन है, अनि त्यसपछि निमोनिया हुन्छ पछि। अर्को इम्युनो कम्प्रोमाइज्ड पेसेन्ट्समा हुने भनेको एचआईभी जस्तो लागेको पेसेन्ट्सहरुमा। इम्युनो कम्प्रोमाइज्ड पेसेन्ट्समा चाहिँ न्युमोसिस्टिस जीरो बेसी एचआईभी मा चाहिँ है, एचआईभी लागेको सेटिङमा चाहिँ कज चाहिँ है त। ओके, यो याद गर्ने कुरा हो धेरै यसमा, मैले यसमा धेरै फोकस गर्दिन है त, जस्ट कपी एन्ड याद गर्ने। यो चाहिँ सेटिङ अनुसार निमोनियालाई डिफाइन गरेको छ। अब अहिले के कन्फ्युजन दूर भयो निमोनियाको क्लासिफिकेसनमा। लोबार ब्रोङ्को इन्टरस्टिशियल निमोनिया सुरुको, टिपिकल भर्सेस अटिपिकल निमोनिया यो अर्को क्लासिफिकेसन हो। अर्को क्लासिफिकेसन सेटिङ अनुसार, कहाँ भइरहेछ निमोनिया हो, कसरी भइरहेछ निमोनिया, त्यो सेटिङ अनुसार। कम्युनिटी एक्वायर्ड, हस्पिटल एक्वायर्ड, एस्पिरेसन, इम्युनो कम्प्रोमाइज, यस्ता धेरै छन् है। अझै निमोनिया जसरी पनि डिभाइड गर्न मिल्छ, म सबैमा जाँदिनँ यसमा चाहिँ, तपाईँ चाहिँदैन चाहिँदैन। ओके।
सो अब हामी जाउँ अलि इम्पोर्टेन्ट कुरा, यसको क्लिनिकल फिचर्स निमोनियाको के हुन्छ क्लिनिकल फिचर्स, यो त तपाईहरुलाई धेरैलाई थाहा छ। What are the clinical features of pneumonia? Symptoms के हुन्छ? फिभर हुन्छ हो, ज्वरो आयो भन्छ आमाले, बच्चा खोकिराछ भन्छ, कफ। अरु के हुन्छ? अलि ठुलो बच्चा छ भने चेस्ट पेन कम्प्लेन गर्छ, मेरो छाती दुख्यो भन्छ बोल्न सक्ने बच्चाहरुले, हो? नत्र सानो बच्चाहरुले त भन्दैन। भने साइन्समा के हेर्छौं हामीले? डिस्निया। ओके, डिस्निया इज अल्सो अ सिम्पटम है। भेरी गुड। डिस्निया भनेको डिस्ट्रेस विथ ब्रिदिङ, सब्जेक्टिभ फिलिङ हो यो, सास फेर्न गाह्रो भएको फिलिङ। बच्चाहरुले त्यति कम भन्न चाहिँ भन्दैन, अलि ठुलो बच्चाहरुले भन्छ, सानो बच्चाहरुले चाहिँ भन्दैन है, सानो बच्चाहरुले चाहिँ। ओके, साइन्समा के हुन्छ? मेन इम्पोर्टेन्ट साइन के हो निमोनियाको लागि? एकदमै चाहिने तपाईहरुलाई रेस्पिरेटरी रेट है, भनेको ट्याकिप्निया, इन्क्रिज इन रेस्पिरेटरी रेट। यसलाई हामी ट्याकिप्निया पनि भन्छौं। ट्याकी भनेको धेरै, एप्निया, ट्याकिप्निया है। सो रेस्पिरेटरी रेट कति हुनुपर्छ? एज अनुसार छ हैन त, WHO ले डिफाइन गरेछ। लेस देन 60 भयो भने निमोनिया भन्ने कति एज ग्रुपलाई? 2 months to 12 months को एज ग्रुपलाई है त, ठीक छ? लेस देन 60 के? ब्रेथ्स पर मिनेट भनेको 60 भन्दा बढी रेस्पिरेटरी रेट छ भने चाहिँ 2 देखि 12 महिनाको, सरी है, इज लेस देन 2 months है त। सरी, इट इज लेस देन 2 months को लागि है। लेस देन 2 months को बच्चा न्युनेट्सहरु छ भने चाहिँ इट्स विल बी मोर देन 60। त्यस्तै गरी मोर देन 50 कति एज ग्रुपलाई? इट इज फर 2 months to 12 months को लागि। भने त्यसपछि कति छ एज ग्रुप? रेस्पिरेटरी रेट कति छ त्यसपछि? कमेन्ट गरौ न। $40, भेरी गुड, मोर देन 40 हैन त। यो चाहिँ कति? 12 महिना भन्दा बढीको बच्चाहरुलाई। यो कसले दिएको हो? WHO ले, ठीक छ? यो एकदमै जरुरत छ जान्न चाहिँ है। फास्ट ब्रिथिङ इज निमोनिया भनेछ WHO ले। फास्ट ब्रिथिङ भन्ने बित्तिकै निमोनियाको डायग्नोज गर्ने भनेछ, ठीक छ? साइन्समा रेस्पिरेटरी रेट चाहिँ भेरी इम्पोर्टेन्ट। अरु साइन्सहरु के छ? अघि भन्नुभएको थियो, ग्रन्टिङ, नेजल फ्लेरिङ हो, नाक फुल्ने, नाकको यो भाग फुल्ने है, यो भाग फुल्यो भने त्यसलाई नेजल फ्लेरिङ भन्छ। ग्रन्टिङ, कोखा अन्ने अर्को, रिट्र्याक्सन्स हो, त्यो कस्तो हुन सक्छ? सबकोस्टल, इन्टरकोस्टल अथवा सुप्राक्ल्याविकुलर, जहाँ पनि हुन सक्छ। लोकेसनहरु हो यो। सबकोस्टल भनेको यहाँ तलपट्टिको भागमा है, ठ्याक्क यो रिब केसको तलपट्टिको भाग सबकोस्टल। इन्टरकोस्टल भनेको दुईटा रिब बीचको स्पेसको भाग भने, सुप्राक्ल्याविकुलर भनेको माथि ब्युटी बोन भन्दा माथिपट्टिको भाग, त्यसलाई सुप्राक्ल्याविकुलर भन्छ। यो क्ल्याविकलको माथिपट्टिको भागलाई सुप्राक्ल्याविकुलर हैन। यो एरियामा रिट्र्याक्सन्स भित्र गयो सास फेर्दा भने चाहिँ दैट इज कॉल्ड रिट्र्याक्सन्स है त। अनि लोकेसन अनुसारको रिट्र्याक्सन्स, कोखा हान्ने भन्छ नेपालीमा चाहिँ हैन त। ओके, त्यस्तै गरी हामीले
पर्कसन गर्यो भने कस्तो साउन्ड सुन्छौँ यसमा? डल साउन्ड है, डल साउन्ड अन पर्कसन। ठिक छ। पर्कसन गर्दाखेरि चाहिँ पर्कस गर्नेखेरि यसरी पर्कस गर्दाखेरि चाहिँ चेस्टमा इट इज डल साउन्ड है त। चेस्ट इन्ड्रोइङ भन्नु र रिट्र्याक्सन्स भन्नु एउटै हो है। एकजनाले सोध्नु भएको थियो यहाँ चेस्ट इन्ड्रोइङ र रिट्र्याक्सन्स भने एउटै हो सर भनेर सोध्नु भएको छ। इट इज सेम है त। चेस्ट इन्ड्रोइङ भन्नु र रिट्र्याक्सन्स भन्नु एउटै भन्न खोज्या हो। ठिक छ। इट इज अल्सो चेस्ट इन्ड्रोइङ भनेको त भित्र कोखा हान्ने भनेको भित्र जाने हो क्या बेसिकल्ली। ओके, अब हामीले एस्कल्टेसनमा के साउन्ड सुन्छौँ यसमा? निमोनियामा एस्कल्टेसनमा के साउन्ड सुनिन्छ? स्टेथोस्कोप लाएर कानले सुन्दाखेरि चाहिँ कस्तो साउन्ड सुनिन्छ? रोङ्काई। ओके, अरु? अरु के सुनिन्छ? इट इज कमनली ब्रोङ्कियल ब्रेथ साउन्ड है। कमनली सुनिने भनेको चाहिँ ब्रोङ्कियल ब्रेथ साउन्ड है त। क्रेपिटेशन्स, भेरी गुड। अर्को सुनिने के हो? क्रेपिटेशन्स। अर्को के सुनिन्छ? विजेस पनि सुनिन सक्छ है कहिलेकाहीँ। ओके, सो ब्रोङ्कियल ब्रेथ साउन्ड भनेको कस्तो साउन्ड हो? ब्रोङ्कियल ब्रेथ साउन्ड भनेको चाहिँ गाउँघरमा आगो फुक्छ नि, ढुङ्ग्रो भन्छ, त्यो ढुङ्ग्रोले आगो फुक्दाखेरि जस्तो आवाज आउँछ त्यो साउन्ड तपाईले स्टेट लाएर सुन्नुभयो भने चाहिँ त्यसलाई हामी ब्रोङ्कियल ब्रेथ साउन्ड भन्छौँ। क्रेपिटेशन्स भनेको के कागजलाई तपाईले के कागजलाई कचाकुचुक पार्दाखेरि जुन आवाज आउँछ यसरी, यो जुन आवाज छ दिस इज क्रेपिटेशन्स है त। अथवा पानी उम्लिँदाखेरि जस्तो आवाज आउँछ द्याट इज क्रेपिटेशन्स, त्यस्तै आवाज चाहिँ क्रेपिटेशन छ। अर्को विजेस, विजेस भनेको त म्युजिकल साउन्ड्स हैन। ओके, दिज आर कमन साउन्ड्स। मोस्ट कमन इज ब्रोङ्कियल ब्रेथ साउन्ड है त। एस्कल्टेसनमा चाहिँ मोस्टली देखिन्छ चाहिँ ब्रोङ्कियल ब्रेथ साउन्ड। ओके, सो अब हामीले क्लिनिकल फिचर पढ्यौं, सिम्पटम, साइन्स हेर्यौं, रेस्पिरेटरी रेट मेन इम्पोर्टेन्ट कुरा यसमा हैन। सजिलै थियो यो टपिक चाहिँ, निमोनिया धेरैले जानेको टपिक पनि हो। मेडिसिनमा पनि तपाईहरुले पढ्नुहुन्छ र सीबीआईएमसी को छुट्टै गाइडलाइनमा पनि पढ्नुहुन्छ। ट्रिटमेन्टमा के हो निमोनियाको ट्रिटमेन्ट? अब सीबीआईएमसी अनुसार चाहिँ कफ अर कोल्ड, निमोनिया र सिभियर निमोनिया भनेर छुट्याएको छ है। यो तपाईहरुले सीबीआईएमसी मा पढ्नुहुन्छ पछि, म त्यो चाहिँ पढाउँदिन हैन। सो यो पढ्दा चाहिँ कफ एन्ड कोल्डलाई हामीले के गर्ने हो? सिम्प्टोमेटिक ट्रिटमेन्ट। जस्ट रुगा खोकी छ अरु केही छैन भने द्याट इज वी कल सिम्प्टोमेटिक ट्रिटमेन्ट। निमोनिया हामीले जुन आज पढ्यौं त्यो चाहिँ निमोनिया हो हैन त। मेन निमोनियाको ट्रिटमेन्ट के हो? ओरल एमोक्सिसिलिन फर 5 डेज, 5 दिनको लागि एमोक्सिसिलिन दिएर घर पठाउने हो निमोनियाको ट्रिटमेन्ट। भने सिभियर निमोनियाको ट्रिटमेन्ट के हो? इन्जेक्सन एम्पिजेन्टा। सानो बच्चाहरुमा केही सिभियर इन्फेक्सन भयो भने दिने एन्टिबायोटिक यही हो, आँखा चिम्लेर दिए हुन्छ है। इन्जेक्सन एम्पिसिलिन प्लस इन्जेक्सन जेन्टामाइसिन एन्ड देन रिफर, तपाईले गर्ने यही हो है त। ट्रिटमेन्ट चाहिँ अब अरु सिम्प्टोमेटिक ट्रिटमेन्टमा के पर्छ? फिभरको म्यानेजमेन्ट गर्नु पर्यो, त्यसलाई के दिनु पर्यो? प्यारासिटामोल दिनु पर्यो। अब कफ रेमेडीज गर्नु पर्यो हो, खोकी लागेको हुन सक्छ। अब अक्सिजन घटाए होला, अब यस्तो निमोनिया सिभियर निमोनियामा अक्सिजन घटेको हुन सक्छ, त्यसमा अक्सिजन दिने पर्यो भने हो। अर्को के हो? नेबुलाइजेसन गर्ने। व्हिजहरु सुन्नु भएको छ भने नेबुलाइजेसन गर्ने। यदि
व्हिजेस सुनेको छ भने नेबुलाइजेसन गर्ने, ठिक छ। अथवा नेबुलाइजेसन गरिसकेपछि के दिन मिल्छ व्हिज सुनेकोलाई? ब्रोन्कोडाइलेटर्सहरू, साल्बुटामोलहरू दिन मिल्छ, हो कि होइन? सो यो चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट हो, यो सबैमा काम लाग्न सक्छ, तिनटैमा है। तर स्पेसिफिक चाहिँ के हो? कफ एन्ड कोल्डलाई सिम्टोमेटिक गर्ने, निमोनियालाई ओरल एमोक्सिलिन दिने, सिभियर निमोनियालाई एम्पिसिलिन प्लस जेन्टामाइसिन दिने, अनि रिफर गर्ने है त। सो दिस इज अबाउट ट्रिटमेन्ट अफ निमोनिया, ओके। ओके, यो तपाईहरुले सिबिआइएम चाहिँ रिपिट पनि गर्नुहुन्छ, त्यही भएर मैले यसमा धेरै फोकस गरिन है, जस्ट हाइलाइट मात्रै गरे यसमा मैले। अब अलि इम्पोर्टेन्ट टपिक, तपाईहरुलाई एकदम धेरै सोध्छ पनि हो, तपाईहरु इम्पोर्टेन्ट पनि छ है। तपाईले पछि हेल्थ पोस्टहरुमा काम गर्दाखेरि एकदम तपाईले आफै पनि काम गर्नुहुन्छ यसमा, एन्ड दैट इज भ्याक्सिनेसनको कुराहरु। र त्यसको अगाडि चाहिँ हामी व्हाट इज इम्युनिटी भनेर पढ्छौं। व्हाट इज इम्युनिटी? इम्युनिटी भने के हो? क्यान एनीबडी टेल मी? इम्युनिटी भनेको चाहिँ के हो भने हाम्रो बडीले कुनै फरेन एन्टिबडीसँग, एन्टिजेनसँग, कुनै बाहिरी तत्त्वसँग फाइट गर्न सक्ने क्षमता, त्यसलाई हामी इम्युनिटी भन्छौं। सो इट इज द एबिलिटी अफ आवर बडी टु फाइट अगेन्स्ट फरेन एन्टिजेन भनेको केही बाहिरी तत्त्व, एन्टिजेन भनेको बाहिरी तत्त्व, फरेन एन्टिजेन, फरेन एन्टिजेनको अगेन्स्टमा हाम्रो शरीरले केही कुरालाई फाइट गर्छ भने त्यसलाई हामी इम्युनिटी भन्छौं। यो जान्ने फाइट गर्ने एबिलिटीलाई, त्यसलाई हामी इम्युनिटी भन्छौं, ओके। सो इम्युनिटीको टाइप्सहरु के छ? व्हाट आर द टाइप्स अफ इम्युनिटी? कस्तो कस्तो खालको इम्युनिटी हुन्छ भन्नुस् त? नेचुरल इम्युनिटी, भेरी गुड। अरु? पैसिभ, ओके। एक्टिभ, पैसिभ, भेरी गुड है। नेचुरल, एक्टिभ, पैसिभ, भेरी गुड। सो वी हैव आइदर एक्टिभ इम्युनिटी और पैसिभ इम्युनिटी। यसको मिनिङ के हो फेरि? एक्टिभ इम्युनिटी र पैसिभ इम्युनिटीको? एक्टिभ भनेको हाम्रो बडी एक्टिभ भयो, हाम्रो बडीले बनायो यो इम्युनिटी, आफ्नै बडीले बनायो, हाम्रै बडीले बनायो भने त्यसलाई हामी एक्टिभ इम्युनिटी भन्छौं। सो एक्टिभ इम्युनिटीमा के हुन्छ? बडी मेक्स इट है त, भनेको हाम्रै बडीले इम्युनिटी, इम्युन सेल्सहरु बनायो, बढायो, एन्टिबडीज बनायो, त्यो भन्ने दैट इज एक्टिभ इम्युनिटी। तर प्यासिभ इम्युनिटी भनेको चाहिँ एक्सटर्नली दियो, बाहिरबाट केही कुरा एक्सटर्नली इम्युनिटीको रूपमा दियो, एन्टिबडीज एक्सटर्नली दियो, न्यूट्रोफिल्सहरु एक्सटर्नली दियो हो, जुनले फाइट गर्छ। इम्युनिटी भनेको फाइट गर्ने कुराहरु बाहिरबाट यतिकै दियो, बनाएर यतिकै दियो भने दैट इज प्यासिभ इम्युनिटी भने। एक्टिभ भनेको चाहिँ शरीरले आफै बनायो भने दैट इज एक्टिभ इम्युनिटी है त। अब यसमा पनि दुई थरी हुन सक्छ, एक्टिभमा पनि र प्यासिभमा पनि दुई थरी हुन सक्छ। एन्ड व्हाट आर दे? सो एक्टिभमा अघि तपाईहरुले भने जस्तै इट क्यान बी आर्टिफिशियल और नेचुरल। सो आर्टिफिशियल भनेको चाहिँ र नेचुरल भनेको के फरक? नेचुरल भनेको चाहिँ बाइ नेचर आको, बाइ नेचर डिफाइन भएको भने। आर्टिफिशियल भनेको यो एक्सटर्नली गरेको कुरा। यसरो यो र यसमा नझुकिनु है। प्यासिभ भन्नु, प्यासिभमा एक्सटर्नली मैले भनेको छु, यसमा पनि एक्सटर्नली भनेको छु, यो दुईटामा नझुकिनु है। प्यासिभ भनेको इम्युनिटी नै यतिकै दिने शरीरलाई, शरीरले केही कामै गर्न पाउँदैन, यसमा गर्दै गर्दैन। तर आर्टिफिशियलमा के हो? बाहिरबाट दिने कुरा त बुझ्यो, तर बाहिरबाट एक्टिभली काम गर्छ बडीले चाहिँ, अलि फरक छ है यो कुरा चाहिँ। सो आर्टिफिशियलको इक्जाम्पल दियो भने तपाईहरुले बुझ्नुहुन्छ। आर्टिफिशियल एक्टिभ इम्युनिटी, आर्टिफिशियल एक्टिभ इम्युनिटीको इक्जाम्पल के हो? इट इज भ्याक्सिन्स। हामीले जुन भ्याक्सिन्सहरु दिन्छौं, जस्तो नेशनल इम्युनाइजेसन शेड्युलमा दिएको भ्याक्सिन्सहरुले के गर्छ? हामीले भ्याक्सिन दिन्छौं,
हाम्रो बडीले के गर्छ, काम गर्न थाल्छ। अब त्यो भ्याक्सिन पाइसकेपछि बडीले इम्युनिटी डेभलप गर्न थाल्छ भनेपछि बडी आफैले काम गर्यो, सो इट इज एक्टिभ। तर हामीले बाहिरबाट छुट्टै केही कुरा दिएर बल्ल बडीले इन्ड्युस गर्न थाल्यो, आफै बनाउन थाल्यो, सो द्याट इज आर्टिफिसियल। सो इट इज आर्टिफिसियल एक्टिभ इम्युनिटी है। भने नेचुरल एक्टिभ इम्युनिटीको इक्जाम्पल के हो, नेचुरली हुने इन्फेक्सन। जस्तै केही इन्फेक्सन भयो हामीलाई र त्यो इन्फेक्सन हराएर गयो भने के हुन्छ, शरीरले त्यो इन्फेक्सन फाइट गर्नको लागि आफै एन्टिबडिजहरू बनाउँछ, आफैले फाइट गर्नको लागि इम्युनिटी डेभलप गर्छ, सो इट इज एक्टिभ, शरीरले आफै काम गरिरहेछ। तर नेचुरल छ, नेचुरल भनेपछि के भयो, इन्फेक्सन भयो हामीले बाहिरबाट केही कुरा दिएको छैन, इन्फेक्सन भनेको नेचुरली हुने अकर हुने कुरा, नेचुरल भयो बडीले इम्युनिटी बनायो, अनि इम्युनिटी भएपछि अब इन्फेक्सन एन्टिबडिजहरू बन्यो, द्याट इज एक्टिभ नेचुरल इम्युनिटी। यसको बेस्ट इक्जाम्पल इज चिकन पक्स। चिकन पक्स एकचोटि लाग्यो भने लाइफ टाइम भरि लाग्दैन। किन लाग्दैन, सुरुमा इन्फेक्सन भयो, सुरुमा इन्फेक्सन हुँदाखेरि चिकन पक्सको इन्फेक्सन हुँदाखेरि बडीले के गर्छ, अब यो नेचुरली इन्फेक्सन भयो पछि गएर यसको अगेन्स्टमा इम्युनिटी बनाउँछ, इम्युनिटी द्याट इज बडी आफैले बनाएको भएर एक्टिभ इम्युनिटी, एन्ड इट सस्टेन्स लाइफ टाइम हो। सो इट इज अ बेस्ट इक्जाम्पल अफ एक्टिभ नेचुरल इम्युनिटी। कुनै पनि इन्फेक्सनले गर्न सक्छ है एक्टिभ नेचुरल इम्युनिटी चाहिँ, कुनै पनि इन्फेक्सन। भने प्यासिभ इन्फेक्सनमा चाहिँ, प्यासिभ इम्युनिटीमा चाहिँ प्यासिभ आर्टिफिसियल र प्यासिभ नेचुरल हुन सक्छ। प्यासिभ नेचुरल इम्युनिटीको इक्जाम्पल के हो, बाहिरबाट आफ्नो शरीरले बनाएको छैन, बाहिरबाट दिएको छ, तर नेचुरल कुरा हो। फेरि के हुन सक्छ, बेस्ट इक्जाम्पल के हो, म्याटर्नल एन्टिबडिज। आमाको एन्टिबडिजहरू प्लासेन्टामा जान्छ नि हैन, टु बेबी, म्याटर्नल एन्टिबडिज टु बेबी, एन्ड द्याट इज युजुअली आइजिजी, इम्युनोग्लोबुलिन जी है। यो चाहिँ नेचुरल प्यासिभ इम्युनिटीको इक्जाम्पल हो। जस्तै ब्रेस्ट मिल्कबाट पनि जान्छ कहिलेकाहीँ, ब्रेस्ट मिल्कबाट आइजिए जान्छ, ब्रेस्ट मिल्कबाट पनि जान्छ, आइजिए जान सक्छ ब्रेस्ट मिल्कबाट चाहिँ है, आइजिजी पनि जान्छ, आइजिए पनि जान सक्छ ब्रेस्ट मिल्कबाट चाहिँ, ठिक छ। सो दिज आर इक्जाम्पल्स अफ प्यासिभ नेचुरल इम्युनिटी। भने प्यासिभ आर्टिफिसियल इम्युनिटीको इक्जाम्पल के हो, म यसमा थोरै अलिकति स्पेस बनाएँ है यतापट्टि मेटेर। प्यासिभ आर्टिफिसियल इम्युनिटीको इक्जाम्पल्स के हो, हामीले मैले अस्ति लेखाएको थिएँ, हेपाटाइटिस बी इम्युनोग्लोबुलिन, ठिक छ, हेपाटाइटिस बी इम्युनोग्लोबुलिन। त्यस्तै गरी अर्को छ टिटानस इम्युनोग्लोबुलिन, अर्को छ रेबिज इम्युनोग्लोबुलिन, अर्को छ भ्यारिसेलाको इम्युनोग्लोबुलिन, भ्यारिसेला जोस्टरको इम्युनोग्लोबुलिन। सो दिज आर इक्जाम्पल्स अफ आर्टिफिसियल प्यासिभ इम्युनिटी, ठिक छ। भ्याक्सिन र इम्युनोग्लोबुलिन भने फरक कुरा हो है। इम्युनोग्लोबुलिन भनेको प्यासिभ इम्युनिटी हो, बाहिरबाट एन्टिबडिज दिएको, भ्याक्सिन दियो भने एन्टिबडिज बडीले आफैले बनाउने हो त्यसपछि है। यो चाहिँ कस्तो भयो भन्दा प्लाज्मा थेरापी र हामीले कोरोना भाइरसको भ्याक्सिन लगाए जस्तो भयो के। कोरोना भाइरसको भ्याक्सिन दियो भने के भयो, त्यो एक्टिभ आर्टिफिसियल इम्युनिटी भयो। भने प्लाज्मा थेरापी भनेको हामीले बाहिरबाट एन्टिबडिज एक्सटर्नली दियौँ, द्याट इज आर्टिफिसियल प्यासिभ इम्युनिटी। प्लाज्मा थेरापी चाहिँ के हो, इट इज आर्टिफिसियल प्यासिभ इम्युनिटी, बाहिर बडी अर्को कसैले बनाएको एन्टिबडिजहरू त्यो चाहिँ बाहिर निकालेर अर्को पेसेन्टलाई युज गरेछ, द्याट इज आर्टिफिसियल प्यासिभ इम्युनिटी प्लाज्मा थेरापी चाहिँ है। अहिलेको कन्टेक्स्टमा दिएको इक्जाम्पल मैले, फरक कुरा हो त्यो है। इम्युनोग्लोबुलिन्स भनेको एन्टिबडिजहरू। अब भ्याक्सिन्समा जाऊँ, कति टाइप्सको भ्याक्सिन हुन्छ, भ्याक्सिनको टाइप्सहरू के छ,
भ्याक्सिनको टाइप्सहरु के छ? भ्याक्सिन्समा एउटा छ लाइभ एटिन्युएटेड। यो याद गर्ने कुराहरु छ, म नेमोनिक दिन्छु तपाईलाई है। लाइभ भ्याक्सिन्स भनेर लेख्नु पहिला। लाइभ भ्याक्सिन्स। लाइभ भ्याक्सिन्स भने कस्तो हो? यस्तो भ्याक्सिन जसमा चाहिँ अर्गानिजम इज युज्ड एज अ भ्याक्सिन है। अर्गानिजम इज युज्ड एज अ भ्याक्सिन एन्ड क्यान रेप्लिकेट इनसाइड बडी। लाइभ भनेको यो भ्याक्सिन दियो भने चाहिँ यो भ्याक्सिनमा के हुन्छ? अर्गानिजमै हुन्छ र त्यो अर्गानिजम भित्र बडीमा गएर रेप्लिकेट पनि गर्न सक्छ। अबै डर लाग्दो भयो है। अर्गानिजम आफै दिने भ्याक्सिन, अर्गानिजमले दिएपछि त फेरि डिजिज होला भन्ने डर हुन्छ, हो कि होइन? अर्गानिजमै दिइसकेपछि डिजिज होला भन्ने डर हुन्छ। सो यसको दुईटा फर्म्स हुन्छ, एउटा एटिनुएटेड भन्ने हुन्छ, एउटा चाहिँ नन एटिनुएटेड भन्ने हुन्छ है। सो एटिनुएटेडको मिनिङ के हो? यो भ्याक्सिनले चाहिँ डिजिज गराउँदैन भने नन एटिनुएटेडको के गराउँछ? डिजिज गराउँछ। हेर्नु है कति फरक छ। भ्याक्सिन कस्तो भ्याक्सिन छ भने लाइभ नन एटिनुएटेड भ्याक्सिन कस्तो भ्याक्सिन हो? यस्तो भ्याक्सिन जसले डिजिज गराउँछ, अर्गानिजम दिएर सिधै डिजिज गराउँछ। यस्तो पनि भ्याक्सिन हुन्छ है। यस्तो पनि भ्याक्सिन हुन्छ। एउटा मात्र एक्जाम्पल छ त्यसको, अहिले म भन्छु कुन हो एक्जाम्पल। एउटा मात्र एक्जाम्पल छ र यो त अब बुझ्न सकिने कुरा छ। अर्गानिजम दियो तर डिजिज गराउँदैन, ओके यो चाहिँ भ्याक्सिनको रूपमा युज गर्न मिल्छ है भन्ने बुझिन्छ, हो कि होइन? तर यो त के छ? डिजिजै गराउने भ्याक्सिन एउटा मात्रै छ है त। सो द्याट इज लाइभको टाइप्सहरु। हामीले कमनली पढ्ने, तपाईहरुले पढ्ने चाहिँ लाइभ एटिनुएटेड भ्याक्सिन भनेर पढ्नुहुन्छ। लाइभ नन एटिनुएटेड पनि हुन्छ है। त्यो एउटा मात्र एक्जाम्पल छ। म त त्यही भएर अलिक सजिलो पारामा छुट्याइदिएको तपाईहरुलाई, नझुकिनुस् भनेर। ओके, यसको एउटा म नेमोनिक दिन्छु है त, यो भ्याक्सिन्स याद गर्ने कुन कुन भ्याक्सिन लाइभ भ्याक्सिन्स हो भनेर है। लाइभ भ्याक्सिन्सहरु चाहिँ नेमोनिक है। यो चाहिँ Attention teachers, please vaccinate small, young, beautiful infants with MMR regularly। यो नेमोनिक हो है। म भन्छु के भ्याक्सिन पर्छ यसमा भनेर। Attention teachers, please vaccinate small, young, beautiful infants with MMR regularly। भ्याक्सिनसँग रिलेटेड नेमोनिक छ है, त्यो अलिकति याद गर्न सजिलो हुन्छ भनेर। सो ए बाट के हो? एडिनो भाइरसको भ्याक्सिन। ए बाट हो एडिनो भाइरसको भ्याक्सिन। टी बाट टाइफोइडको भ्याक्सिन। टाइफोइडको त्यो पनि ओरल है, ओरल टाइफोइड। पी बाट के हो? पोलियो। पोलियो पनि ओरल, ओरल पोलियो। इट्स अल्सो लाइभ एटिनुएटेड भ्याक्सिन हैन। बी बाट के हो? भ्यारिसेला जोस्टर, यसको भ्याक्सिन। ठीक छ। स्मल बाट स्मल पक्स, यो त अब सकिसक्यो, आजकल छैन हो, स्मल पक्स। वाइ बाट येल्लो फिभर, नेपालमा युज गर्दैन यो है, येल्लो फिभर। बी बाट एकदम कमन बीसीजी, सबैलाई थाहा छ यो हो। आई बाट इन्फ्लुएन्जा, इन्फ्लुएन्जा तर इन्ट्रानेजल है।
कन्टिन्यू गर्छु थोरै। ओके, लाइभ भ्याक्सिन्समा के पर्यो? एडिनोभाइरस, टाइफोइडको ओरल, पोलियोको ओरल, भ्यारिसेला जोस्टर, स्मल पक्स, येल्लो फिभर, बीसीजी भेरी कमन नेपालमा है, इन्फ्लुएन्जा इन्ट्रानेजल, एमएमआर त थाहा छ, मम्स, मिजल्स र रुबेला हो। र आरबाट अहिले नेसनल इम्युनाइजेसन सेड्युलमा थपेको भ्याक्सिन रोटा भाइरस। ठिक छ। सो दिज आर लाइभ भ्याक्सिन्स है त। यो कपी गर्नु है त। यसमध्ये चाहिँ यो मात्रै ए लेखेको मात्रै के हो? इट इज नन एटिन्युएटेड, बाँकी सबै एटिन्युएटेड हो है। बाँकी सबै एटिन्युएटेड भ्याक्सिन्स हो, लाइभ एटिन्युएटेड भ्याक्सिन्स। यो मात्रै लाइभ नन एटिन्युएटेड भ्याक्सिन्स। ओके, ओके। यसपछि अर्को भ्याक्सिन्सहरू के हुन्छ? म आज टपिक मात्रै लेखाउँछु है त तपाईहरुलाई, जस्ट लेखाउँछु। यसको बारेमा भोलि अझै विस्तृतमा छलफल गर्छु म। ठिक छ। अर्को छ 2 नम्बरमा किल्ड भ्याक्सिन। यसको organism is used and cannot replicate, can't replicate है। यसमा organism युज गर्छ तर रेप्लिकेसन गर्न सक्दैन, डिजिज गराउँदैन, त्यही भएर। सो यसको नेमोनिक हेर्नु है त, आरआइपी अलवेज, आरबाट रेबिज। आज यो कपी मात्रै गर्नु है तपाईहरुले है त, भोलि हामी यसको बारेमा विस्तृत छलफल गर्छौं। आईबाट इन्फ्लुएन्जा, पीबाट पोलियो दैट इज साल्क, केबाट किल्ड हैन, साल्क भने किल्ड भ्याक्सिन हो। एबाट हेपाटाइटिस ए है त। र यसमा चाहिँ एउटा हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा भएको अर्को भ्याक्सिन भनेको जेई को भ्याक्सिन, जापानिज इन्सेफेलाइटिसको भ्याक्सिन। ओके, त्यस्तै गरी 3 नम्बरमा सब युनिट और सेलुलर और conjugate vaccine, and that is examples हरु के हो यसको? यसको नेमोनिक छैन, HPV, HIV, हेप बी हो, अर्को असेलुलर पर्ट्युसिस, PCV, PPSV, तपाईहरुले त PCV चाहिँ जान्नुहुन्छ है, PPSV यो भ्याक्सिन्सहरु हो। ठीक छ। र अर्को लास्ट है त 4 नम्बरमा, यो आज कपी मात्रै गर्नुस् है, भोलि म यसको बारेमा अलिकति डिस्कस गर्छु, नातिन। अर्को छ टोक्सोइड। टोक्सोइड भनेको टक्सिन्सहरु युज गरेछ एन्ड दैट हैव बीन डिटॉक्सिफाइड। टक्सिनको एन्टिजन युज गरेछ तर त्यसले डिजिज गराउँदैन, हार्म गर्दैन, त्यही भएर त्यसलाई टोक्सोइड भनेको। त्यसको इक्जाम्पल हो डिप्थेरिया र टिटानस। डिप्थेरिया टोक्सोइड, टिटानस टोक्सोइड, दुईटा मात्रै छ। ओके, सो यो भयो भ्याक्सिन्स को क्लासिफिकेसन। ठीक छ। लाइभ एटेन्युएटेड भ्याक्सिन्स को एटेन्सन टिचर्स प्लिज भ्याक्सिनेट स्मल ब्युटिफुल यङ इन्फेन्ट्स विथ MMR रेगुलरली। अनि त्यही अनुसार मैले अघि लेखाएँ हैन। लाइभ भ्याक्सिन्समा के हुन्छ? अर्गानिजम युज गरे हुन्छ एन्ड दैट अर्गानिजम क्यान रेप्लिकेट। ठीक छ, लाइभ, त्यही भएर लाइभ भनेको बाँच्न सक्छ, रेप्लिकेट गर्न सक्छ, रिप्रोडक्सन गर्न सक्छ। भने त्यसलाई डिजिज गराउँछ कि गराउँदैन भनेर हामीले डिभाइड गरेका थियौं एटिन्युएटेड र नन एटिन्युएटेडमा हो।
यदि एटिन्युटेड हो भने डिजिज गराउँदैन, नन एटिन्युटेड भयो भने डिजिज गराउँछ। एउटा मात्र इक्जाम्पल जुन छ एटिन्युटेड नन एटिन्युटेड जसले डिजिज गराउँछ द्याट इज एडिनो भाइरसको भ्याक्सिन, जुन चाहिँ मिलिटरीहरूले युज गर्छ। यो चाहिँ धेरै होस् है, मिलिटरीहरूले मिसनमा जान अगाडि चाहिँ एडिनो भाइरसको भ्याक्सिन दिएर पेसेन्टलाई डायरिया गराएर अनि पछि डायरिया नहुने, मिसनमा जाँदाखेरि उनीहरूले अब कस्तो ठाउँमा होइन एकदम हार्ड इन्भाइरोमेन्टमा काम गर्नुपर्छ नि त, सो त्यस्तो बेलामा पानी खाँदा उ गर्दाखेरि चाहिँ एडिनो भाइरसले गर्दा डायरिया नहोस् भनेर चाहिँ त्यस्तो बेलामा युज गर्छ है। त्यसपछि हामी किल्ड भ्याक्सिन पढ्यौँ। किल्ड भ्याक्सिनमा के थियो, त्यसमा पनि अर्गानिजम युज गरेको थियो, तर अर्गानिजम क्यान नट रेप्लिकेट है, त्यो अर्गानिजम चाहिँ किल भइसक्यो, मरिसक्यो, रेप्लिकेट गर्न सक्दैन, त्यही भएर किल्ड भ्याक्सिन भने। त्यसको इक्जाम्पल के थियो, आरआइपी अलवेज, आरबाट के थियो रेबिज, आईबाट इन्फ्लुएन्जा, इन्फ्लुएन्जाको चाहिँ इन्ट्रामस्कुलरवाला, अहिले त्यो इन्ट्रानेजल चाहिँ माथि थियो, नाकबाट दिने, नाक मुखबाट दिने लाइभ हुन्छ जेनरली है, नाक र मुखबाट दिने चाहिँ मसल्समा हान्ने किल्ड भयो। अर्को पोलियो मसल्समा दिन्छ होइन, द्याट इज अल्सो किल्ड। अर्को छ हेपाटाइटिस ए, आरआइपी अलवेज हेपाटाइटिस ए, र मैले त्यो बाहेक एक्स्ट्रा एउटा हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा भएको भ्याक्सिन भनेको थिएँ, द्याट इज जापानिज इन्सेफलाइटिसको भ्याक्सिन, द्याट इज किल्ड अर इनएक्टिभेटेड भ्याक्सिन। ओके, त्यसपछि 3 नम्बरमा सब युनिट भ्याक्सिन्स, सेलुलर भ्याक्सिन, कन्जुगेट भ्याक्सिन, तिनटैलाई एउटै ग्रुपमा मैले ग्रुप गरेँ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै अर्गानिजमको कुनै एउटा पोर्सन लिएर त्यो पोर्सनलाई चाहिँ उनीहरूले युज गरे हुन्छ, ठिक छ, द्याट इज अल्सो नोन एज सब युनिट, सेलुलर अर कन्जुगेट भ्याक्सिन। अर्गानिजम भयो, अर्गानिजमको कुनै एउटा सानो पार्ट लिएर बनाउँछ। त्यसमा इक्जाम्पल्सहरू के हो, ह्युमन प्यापिलोमा भाइरस, हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, हेपाटाइटिस बी को भ्याक्सिन, असेलुलर पर्टिसिसको भ्याक्सिन, पिसिबी भनेको न्युमोकोकल कन्जुगेट भ्याक्सिन, नाममै छ कन्जुगेट, हेर्नु त, न्युमोकोकल कन्जुगेट भ्याक्सिन। पिपिएसबी भनेको न्युमोकोकल पोलिस्याकाराइड भ्याक्सिन हो, यो पनि न्युमोनियाकै भ्याक्सिन हो पिपिएसबी भन्ने चाहिँ है। पिसिबी भनेको बच्चाहरूलाई दिन्छ, पिपिएसबी चाहिँ अलिक ठुलो एडल्ट्समा दिने हो, यो चाहिँ सानो बच्चालाई चाहिँ पिसिबी दिने हो है। अहिले एकजनाले सोध्दै हुन्थ्यो कोरोना भाइरसको भ्याक्सिन के हो भनेर, के हो कोरोना भाइरसको भ्याक्सिन? कोरोना भाइरसको भ्याक्सिन फरक फरक छ, कुनै सब युनिट बनेको छ, कुनै किल्डवाला भ्याक्सिन बनेको छ, कुनै लाइभ एटिन्युटेड बनेको छ है। कम्पनीले फरक फरक बनाएको छ, त्यो कम्पनी अनुसार हेर्ने है, भ्याक्सिन्स अनुसार, भ्याक्सिनको नाम अनुसार फरक फरक टाइप्स छ, सबैको एउटै छैन है। भ्याक्सिन जसरी पनि बनाउनु मिल्दो रहेछ भन्ने कुरा जान्यो नि त यसबाट त होइन, 3टा तरिका त जानिसक्यो भ्याक्सिन बनाउने तरिका। सो 4 नम्बरमा टोक्सोइड भ्याक्सिन, त्यसमा चाहिँ के छ, टक्सिन्स, जसले टक्सिन बनाउँछ, जुन अर्गानिजमले टक्सिन बनाउँछ त्यो टक्सिन्स युज गरेर बनाएको भ्याक्सिन भयो। टक्सिन बनाउने के छ, डिप्थेरिया टक्सिन भन्ने सुन्नु भएको छ, टिटानस टक्सिन भन्ने सुनेको छ, टिटानस स्पाजिन भन्छ नि, सो यो टक्सिन्सको अगेन्स्टमा बनाएको भ्याक्सिन भयो चाहिँ। त्यसलाई डिटोक्सिफाई गर्छ, टक्सिन्स लिन्छ, त्यसलाई डिटोक्सिफाई गर्छ, अनि त्यही टक्सिनको स्ट्रक्चरलाई चाहिँ भ्याक्सिनको रूपमा प्रयोग गर्छ, त्यसलाई हामी टोक्सोइड भन्छौँ। यसको 2टा इक्जाम्पल, डिप्थेरिया एन्ड टिटानस टक्सोइड, ठिक छ। This is about vaccines. Okay.